अस्तिको क्लासमा हामीले सबै लोड हालेर मोडल कम्प्लिट गरेर एनालाइसिससम्म गरेका थियौँ। अब एनालाइसिस गरिसकेपछि के हेर्नुपर्छ त स्टेप वाइजै जाउँ है अलिकति। अब यो डिजाइनका हिसाबले सेक्सनहरू पास हुने नहुने फेरि पछि अरू चिजहरू पछि हेर्ने भन्दा पनि हामीले सुरुमै अब एउटा कुरो चाहिँ हेर्दै जाउँ। अब जस्तो कि तपाईँहरूले अब कोडमा हेर्नु, म कोडकै कुराहरू गर्छु है। कोड तपाईँहरूको एकदमै इम्पोर्टेन्ट छ। फर्स्टमा हामीले यो सेस्मिक कोड जाउँ 1893-2016 है। यसमा जानुभयो भने तपाईँहरूले टर्सन इरेगुलरिटीको कुरो गरिरहेको छ है। पहिला अब यो कुरोहरू क्लियरिटी अब त्यति थिएन, अथवा कसैले गराइरहेको प्र्याक्टिस मैले पनि पाएको थिइनँ है। अब यसलाई वास्तवमा टर्सन इरेगुलरिटी छ अथवा छैन भन्ने कुरो हेर्नलाई दुईवटा दुईवटा भन्दा पनि मुख्य एउटै कुरो भनौँ न। पहिला हामीले बिल्डिङमा इसेन्ट्रिसिटी छ कि छैन भन्थ्यौँ, तर इसेन्ट्रिसिटी छ कि छैन भन्ने कुरो मात्रै कतिसम्म हुने भन्ने टर्सनल इरेगुलरिटी इरेगुलरिटी अथवा कतिको लिमिटसम्मलाई टर्सनल इरेगुलर छैन त्योभन्दा बढी कति भयो भने अथवा कुन लिमिटभन्दा क्रस गऱ्यो भने टर्सनल इरेगुलर छ भने त्यस्तो कुनै बााउन्ड्री चाहिँ कोडमा न पहिला दिएको थियो न अहिले दिएको छ। तर एउटा कुरो त्यसलाई भन्नाले टर्सनली बिल्डिङ त्यो खालि इसेन्ट्रिसिटी चाहिँ मेजर गर्ने र त्यसको रिफरेन्समा डिजाइन फोर्स जुन ल्याटरल फोर्स हुन्छ कहाँ अप्लाई गर्ने, सोझै अब सेन्टर अफ मासमै अप्लाई गर्ने हो। एक्चुअली त सेन्टर अफ मासमा अप्लाई हुन्छ, तर इसेन्ट्रिक बिल्डिङ भइसकेपछि त्यसलाई केही अझ इसेन्ट्रिसिटी अथवा एक्सिडेन्टल इसेन्ट्रिसिटीहरू हुन्छ भनेर त्यसलाई म्याग्निफाई गर्ने प्रोभिजनहरू चाहिँ दिएको हुन्छ। एकैछिन है, म झ्याल पनि बन्द गरेँ, यहाँ साउन्डहरू भइरहेछ। भन्नाले त्यसमा डिजाइन फोर्स चाहिँ कहाँ हाल्नुपर्ने त्यस्ता कुरोहरू पनि भरिरहेका हुन्छन् है। अब यो चिजहरू एकदमै हामीले मैले गर्दा गर्दै है त्यो बाहेक पनि यहाँ गर्दा गर्दै एउटा चिज यहाँ आइपुगेको छ, मलाई तपाईँहरूलाई हेराउन भन्नै मन लाग्यो है। यो सामान्यमा त्यो टर्सनल कुरो त हामी गर्छौँ है, तर यहाँ हेर्नुहोस् त मेथड अफ एनालाइसिस 6.4 6.4 को अलिकति के छ त अगाडिदेखि अलिकति यहाँ हेर्दै जाउँ त है। 6.4 तपाईँको डिजाइन एक्सिलेसन स्पेक्ट्रम भनेछ है। अब यसमा स्पेक्ट्रमको कुरो अथवा डिजाइनको कुरोहरू यसमा सोइल टाइप यो चिजहरू हामी हेरिसकेका छौँ। सोइल टाइप यो 6.4.2.1 त्यसपछि यो अलिकति यसमा हेर 6.4.3 इफेक्ट्स अफ डिजाइन अर्थक्वेक लोड्स अप्लाइड अन स्ट्रक्चर क्यान बी कन्सिडर्ड इन टु वेज नेमली इक्विभेलेन्ट स्टेटिक मेथड। अब एर्थक्वेक त हामी अप्लाई नै गरेका छैनौँ, अब अप्लाई गर्छौँ होला होइन, के अरे सरी अप्लाई गरिसकेका छौँ एउटामा इक्विभेलेन्ट स्टेटिक मेथडबाट गरेका छौँ, अर्को भनेको डाइनामिक एनालाइसिस मेथड हुन्छ। अब डाइनामिक एनालाइसिस मेथडलाई पनि तपाईँको दुई तिनवटा किसिमको मेथड हुन्छ है। त्यो डाइनामिक एनालाइसिस मेथड भनेको वास्तवमा इक्विभेलेन्ट स्टेटिक मेथड भनेको म्याक्सिमम एक्सिलेसन कति आउँछ र त्यसको हिसाबले त्यो एक्सिलेसनमा कति फोर्स अप्लाई हुन्छ त्यसको हिसाबले इक्विभेलेन्ट स्टेटिक फोर्स मात्रै लगाउने मेथड हो जुन अहिले हामी लगाइसक्यौँ अस्ति त्यसलाई हामी भन्छौँ भने। अर्को डाइनामिक एनालाइसिसमा डाइनामिक बिहेभियर नै अथवा डाइनामिक लोडिङ नै दिने गर्छौँ, तर त्यो डाइनामिक लोडिङ दिने पनि फेरि वास्तवमा हामी एकदमै सर्ट इन्टरभलमा जाने हो भने कुनै पनि अब हाम्रो रियलमा जसरी डाइनामिक लोड विथ टाइम चाहिँ भ्यारी भइरहेको हुन्छ सफ्टवेयर अथवा यो प्रोग्रामहरू अथवा फाइनाइट एलिमेन्टले त्यसरी कहिले पनि अप्लाई गर्दैन। भित्रबाट हामीले हेऱ्यौँ भने त्यो कुरो यहाँ गरेको त छैन म, तर मैले तपाईँहरूलाई जानकारी दिन्छु। भित्रबाट हेऱ्यौँ भने डाइनामिक एनालाइसिस कुनै पनि फाइनाइट एलिमेन्ट सफ्टवेयरहरूले प्रायः गर्ने के हुन्छ भने एकदमै सर्ट इन्टरभल अफ टाइमको लागि। अब जस्तो हाम्रो सब एउटा टाइममा एक्सिलेसन यसरी बढ्दै गएको छ त्यसपछि घट्दै गएको छ हामीसँग कुनै ग्राफ छ भने त्यो ग्राफ अथवा त्यो लोडिङको हिसाबले एकदमै सर्ट इन्टरभल अफ टाइमको लागि जस्तो भनौँ न 0.1 सेकेन्डमा एउटा एक्सिलेसन अप्लाई गऱ्यौँ त्यसपछि अर्को 0.1 सेकेन्डमा त त्यो एक्सिलेसन अर्को भ्यालु भइसकेको हुन्छ इनपुट नै एक्सिलेसन त्यसपछि त्यो अप्लाई गर्छौँ त्यसपछि त्यो अप्लाई गर्छौँ
त्यसरी मल्टी स्टेट स्ट्याटिक मेथड नै पनि भन्छन् है एक हिसाबले, त्यसलाई त्यो हिसाबले पनि कहीँ न कहीँ हामी डिफाइन गरेका देख्न सक्छौँ। तर फरक के त फेरि त्यो पनि आखिर फेरि पनि तपाईँहरूले भन्न सक्नुहुन्छ होला के अरे प्रिन्सिपल अफ सुपर पोजिसन लागू हुन्छ भने त फरक के पर्नु भयो यसमा, अब प्रिन्सिपल अफ सुपर पोजिसन लागू हुँदैन डाइनामिक एनालाइसिसको चाहिँ एजुम्सन त्यस्तो हुन्छ। स्ट्याटिक मेथडमा हामी यो प्रिन्सिपल अफ सुपरभिजन के अरे सुपर पोजिसन भन्ने जुन हामी पढिरहेको हुन्छ सुरुदेखि त्यो सबै स्ट्याटिक एनालाइसिसको लागि मात्रै लागू हुने प्रिन्सिपल अथवा मेथड्स अथवा थ्योरीहरू। डाइनामिक एनालाइसिसमा हामी के भन्छौँ भने पहिलाको जुन फ्र्याक्सन अफ सेकेन्डमा लागिसकेको एक्सिलेसन पछि स्ट्रक्चर त अलरेडी एउटा स्ट्रेस्ड कन्डिसनमा पुगिसकेका हुन्छ, स्ट्रेस्ड कन्डिसनमा पुगिसकेका हुन्छ र अथवा अलरेडी एउटा डिफर्मेसनमा पुगिसकेका हुन्छ। हो अब आउने लोड भनेको त्यो पोजिसनमा लाग्ने हो। स्ट्याटिक एनालाइसिस चाहिँ जहिले पनि हामी ओरिजिनल जियोमेट्रीका कुरा गर्छौँ त्यहाँ लोड लाग्छ, त्यसपछि प्रिन्सिपल अफ सुपर पोजिसन मात्रै लागू हुन्छ भने यो तपाईँको डाइनामिक एनालाइसिस अथवा कहिलेकाहीँ यसलाई हामी ज्योमेट्रीको कुरो मात्रै गऱ्यौँ भने त त्यसलाई ज्योमेट्रिकल नन लिनियरिटी भन्छौँ। समटाइम्स हो डाइनामिक एनालाइसिस भनेको नन लिनियर एनालाइसिस पनि हो अथवा त्यो एक्ज्याक्टली त्यसको इक्विभ्यालेन्ट त होइन, तर प्रायः डाइनामिक एनालाइसिस भनेको नन लिनियर एनालाइसिस हुन्छ। स्ट्याटिक एनालाइसिस भन्नु अथवा लिनियर एनालाइसिस एउटा कुरो हो भने नन लिनियर एनालाइसिस अब स्ट्याटिक पनि हुनसक्छ कहिलेकाहीँ, एउटा लोड हामीले लगाइसक्यौँ अलरेडी डिफर्म भइसकेको स्ट्याटिक एनालाइसिसमा अथवा डाइनामिकै नभए पनि तपाईँको स्ट्याटिक लोडहरूमा पनि तपाईँको डिफ्रेन्ट स्टेजेसमा लाग्ने लोडहरूको लागि नन लिनियर एनालाइसिसहरू इम्पोर्टेन्स हुन्छ, गर्नुपर्ने हुन्छ। सायद कुनै क्लासमा हल्का मैले तपाईँहरूलाई पहिला पनि हल्का चर्चा गरेको थिएँ जस्तो लाग्छ, अहिले पनि हल्कै गर्ने हो, डिटेलमा हामी जाँदैनौँ तपाईँहरूलाई बुझाउनलाई मात्रै। तर डाइनामिक एनालाइसिसमा के गर्छौँ भने त अलरेडी एउटा फ्र्याक्सन अफ सेकेन्डमा लागेको लोड अथवा एक्सिलेसनले त्यसको एउटा डिफर्म सेप अथवा त्यसको मेटेरियलमा स्ट्रेस कन्डिसन आइसकेको हुन्छ भने फर्दर लोड त्यसपछि अप्लाई हुने हो। त्यसैलाई नै हामी यो भन्नाले यो नन लिनियर एनालाइसिसबाट यसको मेथड प्रोसिजर स्टेप बाई अथवा यस्तो मेथडमा तपाईँले पनि सोच्न सक्नुहुन्छ। कुनै बिम हो त्यहाँ हामीले फोर्स लगाइसक्यो भने त सुरुमा बिम त स्ट्रेट लाइन थियो भने अब त अलरेडी एउटा डिफ्लेक्टेड सेपमा गइसकेको छ, त्यसमाथि फर्दर लोड लगायो भने फेरि फर्दर डिफ्लेक्सन भन्नाले अब लोड लगाउने नै अलरेडी प्रिभियसली लागेको लोडबाट जुन डिफर्म सेप भइसकेको छ त्यसमा लगाउने हो। र त्यसरी एनालाइसिस गरेर हेर्नुभयो भने अफकोर्स तपाईँको त्यो एनालाइसिसले के देखाउँछ भने त स्ट्रेस कन्डिसनहरू यति धेरै हाई आउँछ, यति धेरै आउँछ, रियलमा आउने पनि त्यही होला नि त, हामीले एजुम गर्न सक्छौँ रियलमा आउने पनि त्यही होला। तर कस्ताको स्ट्रक्चरलाई इम्पोर्टेन्स र कस्तालाई इम्पोर्टेन्स छैन भन्ने कुरो मैले तपाईँहरूलाई अस्ति एउटा सानो इक्जाम्पल दिएको थिएँ, सायद मोस्ट प्रोबेबली फर्स्ट क्लासमै हुनसक्छ होला। जस्तो कि कुनै रेगुलर फ्रेम स्ट्रक्चर हो भने त्यसमा खासै लिनियर र उसमा धेरै फरक पर्दैन, पर्मिसिबल इरर थोरै आउँछ अथवा भनौँ न इरर चाहिँ हाम्रो पर्मिसिबल लिमिटभित्रै पर्छ भने कतिपय केसमा त्यो नपर्न सक्छ, जस्तो डाइनामिक लोडको केसमा लिन सक्छौँ अथवा मल्टी यो स्ट्याटिकै लोड भए पनि तपाईँको स्टेज कन्स्ट्रक्सनको केस भन्न सक्छौँ है, भन्नाले एउटा लोड लगाइसकेपछि फरक पर्ने केस इक्जाम्पल, जस्तो कि मैले तपाईँहरूलाई अस्ति एउटा इक्जाम्पल दिएको थिएँ, एउटा फ्रेम बिल्डिङ छ, तल ग्राउन्ड फ्लोरमा एउटा बी कलम झिक्दियो भने त त्यहाँ माथिबाट हेभी पोइन्ट लोड आउँछ हो, त्यति बेला हामीले एउटा स्टेजमा त्यसलाई कास्ट गरिसक्यौँ, सेल्फ वेटमा त्यहाँ डिफर्म हुन्छ, डिफर्म भइसकेपछि त्यहाँ माथि हेभी पोइन्ट लोड आएपछि त अब डिफ्लेक्टेड सेपमा लगाउने हो, र त्यसले गर्दाखेरि त्यो कम्पेरिजन हेऱ्यो भने त बेन्डिङ मोमेन्ट तपाईँले अब सिम्पली स्ट्याटिक एनालाइसिस अथवा लिनियर एनालाइसिसबाट र त्यसलाई मल्टी स्टेप अथवा यो डाइनामिक एप्रोच अथवा डिफर्म सेपमा हालेको एप्रोचमा हेऱ्यो भने त बेन्डिङ मुभमेन्टहरू अथवा अरू स्ट्रेस नै धेरै फरक देख्छौँ। र त्यहीले त्यो भनेको अब रियल एनालाइसिसतिर हामी जान्ने कुरो गरिरहेछौँ है, त्यो हिसाबले डिजाइन भएन भने त्यो पछि अनसेफ हुनसक्छ भन्न खोजेको मात्रै हो। भन्नाले यो मैले तपाईँहरूलाई यो नामहरू आइरहँदाखेरि अलिकति भन्दिनँ मात्रै खोजेको है। अब यो डाइनामिक एनालाइसिस भनेको हाम्रो मेजरली इन्टर्न डाइनामिक एनालाइसिस क्यान बी परफर्म इन थ्री वेज नेमली, र यो चिजलाई पनि हामी तिन किसिमले गर्न सकिन्छ, पहिलाको कोडले दुई किसिमले मात्रै भनेको थियो जस्तो मलाई लाग्छ है, अहिलेलाई तिन किसिमको भनेको छ है। अब पहिलाको कोडले टू र थ्रीलाई एकै ठाउँमा भनेको थियो है, पुरानो 2002 भर्सन हेर्नुहोस् होला, त्यहाँ दुईवटा किसिमले मात्रै भने जस्तो लाग्छ। अब फर्स्टमा एउटा रेस्पोन्स स्पेक्ट्रम मेथड हो, सेकेन्डमा हामी टाइम हिस्ट्री मेथड भन्छौँ, त्यसैलाई यहाँ दुईवटा भनिदियो, मोडल टाइम हिस्ट्री मेथड र सोझै नन लिनियर टाइम हिस्ट्री मेथड भन्छौँ है।
मोडल टाइम हिस्ट्री र नन लिनियर टाइम हिस्ट्री के हो डिटेल आफै बुझ्नुहोस्। यसमा मैले भनेकै तपाईँहरूको फ्रैक्शन अफ सेकेन्डमा एउटा लोड लगाउने हो, त्यसपछि त्यसको भइसकेपछि डिफ्लेक्सन अथवा डिफर्मसन अथवा स्ट्रेस्ड आइसकेपछि अर्को फ्रैक्शनको लोड लगाउने हो। भन्नाले हरेक फ्रैक्शन फ्रैक्शनमा स्टेटिक लोड नै लगाउँछौँ र तर डिफर्म सेपमा स्ट्रेस्ड कन्डिसनमा लोड लगाइरहेको हुन्छ। त्यसरी गरिन्छ भने रेस्पोन्स स्पेक्ट्रम पनि, अब यसको पनि डिटेल त हामीले तपाईँहरूलाई डिटेल थ्योरी त पढाउँदैनौँ, तर अहिले अप्लाई कसरी गर्ने त्यसैमा जान्छौँ है। जान चाहिँ रेस्पोन्स स्पेक्ट्रम मेथडमा के गर्छ भने हामीले मोडल एनालाइसिस जुन पढ्यौँ नि अस्ति, मोडल एनालाइसिस हो कुनै पनि मोडलको लागि अथवा स्ट्रक्चरको हामीले अब फाइनाइट एलिमेन्ट मोडल बनाएको छ भने त्यसको मोडल एनालाइसिस अथवा यो डिफर्म सेप एनालाइसिस जुन हुन्छ त्यसैको हेल्प लिएर त्यसमा नामै है रेस्पोन्स स्पेक्ट्रम नामै हो के हो भने त तपाईँले कुनै इनपुट स्पेक्ट्रम दिइसकेपछि रेस्पोन्स स्पेक्ट्रम कस्तो हुन्छ भन्न खोजेको है। इनपुट तपाईँले टाइम हिस्ट्री लोड लगाउन सक्नु होला अथवा इनपुट अथवा अझ यसलाई के भन्छ भने टाइम हिस्ट्री पनि होइन, यो रेस्पोन्स स्पेक्ट्रम वास्तवमा अथवा इनपुट स्पेक्ट्रमको कुरा गरिरहँदाखेरि यो चिज कस्तो हुन्छ भने आउने भनेको टाइम हिस्ट्रीबाटै हो। यसको लागि अलिकति हामी डिटेल अब सेस्मिक डाइनामिक स्ट्रक्चर डाइनामिक अफ स्ट्रक्चरमा यो चेप्टर छ कि छैन मलाई याद भएन, नभए पनि त्यहाँ चाहिँ इन्क्लुड हुनुपर्ने हो कि जस्तो कता कता मलाई लाग्छ है। किनभने रियल एनालाइसिसमा रेस्पोन्स स्पेक्ट्रम अलिक डिटेल थ्योरी त्यस्तै सब्जेक्टहरूमा आउनुपर्छ, इलेक्टिभ कसैले पढ्नुहुन्छ अथवा पछि मास्टर पढ्नुहुन्छ भने त्यसैमा हो। यो भनेको एउटा इक्विभ्यालेन्ट मेथड हो जुन हामी टाइम हिस्ट्री अथवा तपाईँले मैले तपाईँहरूलाई यहाँ क्यारमै देखाउनु छ है, एउटा टाइम हिस्ट्री भनेको तपाईँले टाइम बिइङमा कतै कतै देख्नु भएको होला के हो, कसैलाई थाहा पनि होला कतिलाई थाहा छैन भने मैले देखाउन चाहेँ। यसरी एउटा एक्स एक्सिसमा लाइन हुन्छ, अर्को लाइन तपाईँको यसरी वाई एक्सिसतिर सानो लाइन हुन्छ। यो प्राय अर्थक्वेकहरूको कर्भ अथवा टाइम हिस्ट्रीको ग्राफ मैले भन्न खोजेको है। यो भनेको अब कस्तो हुन्छ भने प्राय म एक्ज्याक्टली त यहाँ कोर्न नसकौँला, तर म अलिकति यो लाइनैबाट कोर्छु है, नभए त अलिकति सुरुमा यो न स्प्लाइनबाट कोर्ने प्रयास गरौँ है, नभए एकछिन है स्प्लाइन सुरुमा यो कस्तो हुन्छ भने सुरुमा अनि अर्थक्वेक आयो भने सुरुमा तपाईँको सर्ट वेभ आउँछ, पछि तपाईँको एकदम बिस्तारै बढ्दै जाने हो कि, अनि सर्ट ड्युरेसनमै तपाईँको यो यसरी एक्सलेसन टाइम बिङमा एक्स एक्सिसमा टाइम हो र वाई एक्सिसमा एक्सलेसन हो भने यसरी चाहिँ प्राय अर्थक्वेक आउने गर्छ है। यो अर्थक्वेकको यसलाई हामी एक्सलेसन टाइम हिस्ट्री भन्छौँ, यसैलाई एक्सलेसन टाइम हिस्ट्री भनेको यिनीहरूकै नामबाट आएको है टाइम हिस्ट्री। अब यो बिस्तारै अर्थक्वेक कोर्सहरू तपाईँको त्यसपछि अब घट्दै जाला, यो जस्तो सुकै प्याटर्न हुन्छ प्राय हेर्दाखेरि हामी यस्तो पछि तपाईँको बिस्तारै बिस्तारै यो ड्याम्पिङ भएर बिस्तारै घटिरहेको हुन्छ है। मेरो अब एक्ज्याक्टली रिप्रेजेन्टेसन नभएको होला है, यो लाइन एउटै हुनु पर्थ्यो र यसरी चाहिँ प्राय यो कर्भहरू देख्नेलाई हामीले इनपुट टाइम हिस्ट्री अथवा एक्सलेसन टाइम हिस्ट्री होला कुनै अर्थक्वेकको भनौँ न, वाई एक्सिसतिर एक्सलेसन एक्स एक्सिसतिर टाइम हो भने है, प्रायः यस्ता चिजहरू तपाईँले कहीँ न कहीँ देख्नु भएको होला। मैले यसैलाई टाइम हिस्ट्री भन्ने हो। अब यो टाइम सिम्पली टाइम हिस्ट्री भनिसकेपछि एक्सलेसन टाइम हिस्ट्री हामी बुझ्छौँ, तर स्टडी गर्दाखेरि त कहिले हामीले डिस्प्लेसमेन्ट टाइम हिस्ट्री भेलोसिटी टाइम हिस्ट्री, अब यो टाइम हिस्ट्री भनेको खालि इनपुट मात्रै हुँदैन, यो तपाईँले कुनै स्ट्रक्चरमा लाग्यो भने त त्यहाँ कुनै मेम्बरको कुनै पार्टिकुलर सेक्सनमा आउने एक्सियर एक्सियल फोर्सको टाइम हिस्ट्री, त्यहाँ आउने सियर फोर्सको टाइम हिस्ट्री, जसरी लोड भ्यारी भइरहेछ भने इन्टर्नल स्ट्रेस पनि भ्यारी भइरहेको हुन्छ है, अथवा त्यहाँको बेन्डिङ मोमेन्टको टाइम हिस्ट्री एनालाइसिस गर्यो भने हरेक चिजको आउटपुट पनि टाइम हिस्ट्रीमै आउने हुन्छ। अब त्यो फ्युचरमा तपाईँले कसैले गर्नु पऱ्यो भने हेर्नु होला मैले, तर अहिलेलाई हामी के गर्छौँ भने अहिलेलाई यो जुन टाइम हिस्ट्री कुनै अर्थक्वेकलाई रिप्रेजेन्ट गर्ने हुन्छ, यो टाइम हिस्ट्रीले अथवा एक्सलेसनले कुनै स्ट्रक्चरलाई इफेक्ट कसरी गर्छ त अथवा त्यसको रिस्पोन्स कसरी आउँछ त, त्यो भनेको टोटल्ली त्यो स्ट्रक्चर के मेटेरियलले बनेको त्यसमा डिपेन्ड गर्छ, कङ्क्रिटले बनेको अथवा मेसनरी स्ट्रक्चर हो अथवा स्टिल स्ट्रक्चर हो त्यसमा एकदमै डिपेन्ड गर्ने हुन्छ, र त्यो सबै
त्यो हिसाबले डिपेन्ड गर्ने हुन्छ, र त्यसको इक्विभ्यालेन्ट मेथड नै अब यसलाई यसरी बनाउनु भन्दा यसको अर्को मेथड के हुन्छ भने तपाईँको रेस्पोन्स स्पेक्ट्रम नै मैले अलिकति रेस्पोन्स एउटा सामान्य जानकारी दिन खोजिरहेको छु है तपाईँहरूलाई। यसमा हामी के गर्छौँ भने यही लोड, यो लोड कुनै स्ट्रक्चरमा हामीले लगायौँ भने यसको रेस्पोन्स कसरी हुन्छ भने यसलाई तपाईँको अब यो सेस्मिक चिजहरूसँगै रिलेटेड चिज भएकोले मैले एकदमै सामान्य जानकारी सेभरल अर्थक्वेकहरूबाट आउँदाखेरि बिल्डिङमा आउने इफेक्टको रूपमा मैले भने नि त हो, बिल्डिङमा आउने इफेक्ट अथवा बिल्डिङले इक्विभ्यालेन्ट एक्सिलेसन फिल गर्ने जुन ग्राफ हो त्यसैले हामीले रेस्पोन्स स्पेक्ट्रम ग्राफ गर्छौँ। र यसरी संसारभरि आएका सेभरल अर्थक्वेकहरू अथवा कुनै अर्थक्वेकहरूको स्टडी गर्यो भने यसको मेथड हुन्छ है रेस्पोन्स स्पेक्ट्रम, यसलाई ट्रान्सफर गर्ने मेथड, रेस्पोन्स स्पेक्ट्रम कर्भमा ट्रान्सफर गर्ने मेथड। र प्राय कुनै पनि अर्थक्वेकमा हामीले रेस्पोन्स स्पेक्ट्रम कर्भ ड्र गर्यो भने प्राय कस्तो हुन्छ भने अलिकति यताउति केही होला केही केही होला प्राय तर कर्भहरू यस्तै अलिकति अब कर्भ जिगज्याग हुन सक्छ है, र सरी हल्का हल्का मैले हल्का जिगज्याग पनि प्रोपर्टी दिन खोजेको मात्रै हो, र लास्टमा के हुन्छ यसरी घट्दै गएको हुन्छ अथवा यो पिक भनेको कहिलेकाहीँ लेफ्टमा हुन्छ कहिलेकाहीँ राइटमा, अर्थक्वेकको डिफ्रेन्ट अर्थक्वेकको प्रोपर्टी फरक फरक हुनसक्छ। तर यो चिजलाई रियल स्ट्रक्चरमा डिजाइन कसरी गर्ने त टाइम हिस्ट्री तपाईँको एकदमै लेन्थी डिजाइन हो अथवा एकदमै इनपुट कन्ज्युमिङ डिजाइन हो अथवा लेन्थी भन्नालाई पनि तपाईँको कसरी भन्न सकौँ भने मैले एकदमै टिडियस एनालाइसिस पनि भनौँ न त्यसरी हामी भन्ने हो भने त्यसको इक्विभ्यालेन्ट मेथडकै रूपमा यसको डेभलपमेन्ट भयो। यो सबै टुल्स मात्रै हो है, यो सबै टुल्स मात्रै डेभलप गरेको हो भन्नाले यो रेस्पोन्स स्पेक्ट्रमलाई अब डिफ्रेन्ट अर्थक्वेकमा हेर्दाखेरि अलिअलि डिफ्रेन्ट देखिन्छ भने प्राय अहिलेसम्म गइरहेका चिजहरूलाई संसारभरि गएका अर्थक्वेकहरूलाई यसरी ड्र गर्ने र एभरेज कस्तो खालको रेस्पोन्स स्पेक्ट्रममा हामीले डिजाइन गर्यो भने बिल्डिङहरूको डाइनामिक एनालाइसिस गर्न सकिन्छ। र यो डाइनामिक एनालाइसिस प्योर यो भनेको तपाईँको बिल्डिङको मोड मोड नम्बर जुन हामी मोडल एनालाइसिस गऱ्यौँ नि त्यसको नेचुरल टाइम पिरियडसँग रिलेट गरेर यो बनाएको कर्भ है, भन्नाले यो कर्भ भनेको खास कस्तो हुन्छ भने यो खास गरी यो कर्भ भनेकै कुनै बिल्डिङको टाइम पिरियड यति भयो, यसमा यो कर्भमा के हुन्छ भने एक्स एक्सिसमा टाइम पिरियड हुन्छ, वाई एक्सिसमा तपाईँको त्यसको रेस्पोन्स एक्सिलेसन कति आउने हुन्छ, त्यो हिसाबले यो कर्भ बनाइएको भन्नाले एक्स एक्सिसमा कुनै बिल्डिङको टाइम पिरियड यहाँ भयो भने यसमा यति रेस्पोन्स हुन्छ अथवा यो टाइम पिरियड भयो भने यति रेस्पोन्स आउँछ, यो टाइम पिरियड भयो भने यति रेस्पोन्स आउँछ। र मैले पहिले भनिसकेँ यो ग्राफ प्लट गर्नको हिसाबले मेटेरियल कुन मेटेरियलले बनेको त्यो हिसाबले पनि फरक पर्छ, स्टिल स्ट्रक्चर हो आरसिसी स्ट्रक्चर हो कुनै मेसनरी ब्रिक स्ट्रक्चर हो त्यो हिसाबले फरक फरक रेस्पोन्स स्पेक्ट्रम हुन्छ भनेर अब कोड बनाउनेहरूले अथवा सेस्मिक कोडहरूले के गरे भने यो संसारभरि गइसकेका भूकम्पहरूको एभरेज हामीले कस्तो रिप्रेजेन्ट गर्दाखेरि र डिजाइनको लागि पर्पजको लागि रिप्रेजेन्ट गर्दाखेरि सबैको एउटा एभरेज कर्भ चाहिँ कोडहरूले एडप्ट गरेको हुन्छ, र यही कोड नै मैले अथवा यही कर्भ नै तपाईँको एभरेज कर्भ यहाँ जुन हामीले देखायौँ त्यही नै यो कर्भ हो है। एकछिन यो कोडले एडप्ट गरेको डिफ्रेन्ट कोडहरूले एडप्ट गरेको छ, लगभग लगभग उस्तै उस्तै सेप हुन्छ, फरक हुँदैन, यो कर्भ भनेको यही नै हो है। अब यो पनि फेरि पनि तपाईँको सोइल टाइपमा पनि फरक पर्छ, कस्तो फाउन्डेसनमा त्यो स्ट्रक्चर छ, त्यही भएर अहिले त अब यो त तपाईँको हरेक सोइल टाइपमा हरेक किसिमले हुनसक्छ, तर मेजरली तिनवटा क्याटागोरीमा मात्रै डिभाइड गरेर यसरी एभरेज तिनवटा कर्भ गरेको छ, एक्चुअली सुरुमा कम अलि बढी र त्यसरी कोडले तपाईँको एभरेजमा यसरी यहाँ केही पर्सन होरिजेन्टल लिने र त्यसपछि यसरी चाहिँ घट्दै जाने रेस्पोन्स चाहिँ हुन्छ, अथवा एसए भनेकै तपाईँको रेस्पोन्स एक्सिलेसन नै हो, नर्मलाइज तपाईँको एक्सिलेसन ड्यु टु ग्राभिटीसँग गरेर दिएको छ, जसको हिसाबले हाम्रो यो फर्स्ट मोडबाट फर्स्ट मोड अथवा सेस्मिक कोफिसियन्ट भनेकै बिल्डिङमा मेजरली डिस्ट्रक्सन गर्ने फर्स्ट मोड मात्रै हुन्छ अथवा मेजर त्यसकै पार्टिसिपेसन हुन्छ भनेर त्यो मात्रै क्याप्चर गर्ने एनालाइसिस भनेको सेस्मिक कोफिसियन्ट मेथड हो, होइन कहिलेकाहीँ तपाईँको त्यसको मोडल एनालाइसिस अथवा भाइब्रेसन एनालाइसिस फर्स्ट मोडले खासै क्याच गर्दैन, अरू मोड पनि कन्सिडर गर्नुपर्ने हुन्छ भने त्यति बेला रेस्पोन्स स्पेक्ट्रम मेथड चाहिँ गर्नै पर्ने हुन्छ। त्यसको कन्डिसन पनि म तपाईँहरूलाई भनौँला कति बेला गर्नुपर्ने नगर्नुपर्ने, अहिले चाहिँ रेस्पोन्स स्पेक्ट्रम मेथडको कुरो गर्दै थियौँ है। अब यसैमा यसमा हेर्नुभयो भने तपाईँले यसमा
यसको नोटहरूमा पढ्नुभयो भने यो सबै अहिलेलाई आरसिसीको लागि ड्र गरेका हुन्छन्। यो कोडमा स्टिल स्ट्रक्चर भयो भने यो भ्यालुलाई कतिले डिभाइड गर्ने मल्टिप्लाई गर्ने तल नोटहरूमा दिएका होला नै, हामी डिटेलमा गएका छैनौँ। हो भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ रेस्पोन्स स्पेक्ट्रम कर्भको बारेमा, यहाँ कहीँ न कहीँ स्टिल स्ट्रक्चरको लागि हो भने यो गर्ने अथवा अरू स्ट्रक्चरको लागि यो गर्ने सबै कुरो भनिरहेको हुन्छ कोडमा। यहाँ पक्कै कहीँ न कहीँ भनेको हुन्छ रेस्पोन्स स्पेक्ट्रम कर्भ। पहिला यो कर्भमै जाने कति क्लजले भनेको छ एकछिन है, यो होइन डिजाइन एक्सलेसन या करस्पोन्डिङ टु 5% ड्याम्पिङ। अनि अलि अरू केसमा पनि है एकछिन है, यो ड्याम्पिङ कोफिसियन्टको हिसाबले भनेको छ खासै। अब तपाईँको मैले जुन स्टिल स्ट्रक्चर भने अथवा आरसिसी स्ट्रक्चर भने सबैको मेटेरियलको हिसाबले तपाईँको ड्याम्पिङ कोफिसियन्ट कति हुन्छ, डाइनामिक अफ स्ट्रक्चर पढ्ने के साथीहरूले पढ्नु भएको होला है, प्राय आरसिसी स्ट्रक्चरको 5% हुँदो रहेछ भन्नाले त्यो हिसाबले दिएको छ। स्टिल स्ट्रक्चरको 3% भयो भने यसलाई त्यो हिसाबले कसरी के कतिले डिभाइड अथवा मल्टिप्लाई गर्ने त्यो प्रोसिजियर छ, त्यो हिसाबले हामी जानुपर्ने चाहिँ हुन्छ है। यो 5% ड्याम्पिङ हो, अथवा हामी अहिले यहाँ सफ्टवेयरमा गयो भने तपाईँले ड्याम्पिङ चेन्ज गर्ने बित्तिकै उसले अटोमेटिक त्यहाँ सबै डाटाबेस राखेको छ, उसले आफै एडजस्ट त्यहीँ गरिहाल्छ। अहिलेलाई हामी त्यही नै बुझौँ र यही चिजलाई। अब यो सानो सानो बिल्डिङ, एक तल्ले बिल्डिङ छ, टाइम पिरियड हुँदाखेरि कमै देखिन्छ, तर अब यो सेस पहिला पुरानो कोडमा यसरी नै राखेको थियो, नयाँ कोडमा के गर्यो भने थोरै टाइम पिरियड हुनेलाई पनि लो कोस्टमा किन डिजाइन गर्ने, टाइम पिरियड पछि बढी हुनसक्छ अथवा के हुनसक्छ भन्नाले सेस्मिक कोफिसियन्टमा एउटै टाइम पिरियड हामीले युज गर्छौँ भन्नाले यो के भन्छ भने नेचुरल टाइम पिरियड भन्नाले पछिको कोडमा यसलाई सबभन्दा पहिलाको कोडमा यस्तो कर मात्रै दिएको थियो, पछि होइन रेस्पोन्स स्पेक्ट्रममा त यसले राम्रो क्याच गर्दैन भनेर यसरी गयो। 2002 भर्सनमा 1987 भर्सनमा यस्तो कर मात्रै थियो है, 2002 यस्तो मात्रै भयो, अहिले दुइटै छुट्याएर दिइदियो। सेस्मिक कोफिसियन्ट छ भने यो फलो गरौँ त्यसरी रिकमेन्ड गरेको थिएँ, रेस्पोन्स स्पेक्ट्रम छ भने यो। अब यो रेस्पोन्स स्पेक्ट्रम छ यो भन्ने भन्नुको मतलब के हो भने त रेस्पोन्स स्पेक्ट्रममा तपाईँको बिल्डिङको सेभरल मोड्सहरू हामी कन्सिडर गर्छौँ, जसको टाइम पिरियड यति नै छ त्यसको लागि यति रेस्पोन्स, जसको टाइम पिरियड यति छ त्यसको लागि यति रेस्पोन्स, त्यो हिसाबले सबै कन्सिडर भएको गर्ने भएकोले कर्भलाई जेनरलाइज रूपमा त्यति बेला सबै गर्न सक्यौँ। तर लो टाइम पिरियडमा यो सानो रेन्जमा पनि खालि सेस्मिक कोफिसियन्ट छ भने सिङ्गल मोड युज गर्छौँ, टाइम पिरियड जति सानो भयो भने पनि योभन्दा चाहिँ नघटाउँ यताको पार्टमा। ल उताको पार्टमा हो भने त अफकोर्स स्ट्रक्चर इलास्टिक हुन्छ, नेचुरल टाइम पिरियड हेर्नुहोस् न राइटतिर बढ्दै गएपछि टाइम पिरियड बढ्दै गएपछि रेस्पोन्स चाहिँ घट्छ है। यसै पनि तपाईँको स्ट्रक त्यो भन्नुको मतलब नै तपाईँहरूले हामी जेनरली फिल गर्ने हो, जुन स्ट्रक्चर जति धेरै फ्लेक्सिबल, टाइम पिरियड बढी हुनु भनेको त त्यति धेरै फ्लेक्सिबल हुने हो, र जति धेरै फ्लेक्सिबल उसले फोर्स एक्सपिरियन्स कम गर्छ, त्यो हिसाबले नै यो कर्भ हो नर्मली बुझ्दाखेरि है। भन्नाले मैले अलिकति यो कर्भको बारेमा पनि भने एकदमै सर्टमा यी चिजहरू भन्छु है, म धेरै डिटेलमा भन्दिनँ, म पहिल्यै भनेको है। यसको लागि अब तपाईँले लिटरेचर कन्सल्ट गर्नै पर्ने हुन्छ, कसैलाई एक्स्ट्रा नलेज चाहियो भने अथवा मैले यहाँ कहाँ थिएँ डाइनामिक एनालाइसिस अथवा स्ट्याटिक एनालाइसिसको कुरो गर्दै थिएँ होइन, त्यसपछि बिचमा मैले एउटा आएको कुरो फेरि तपाईँलाई देखाउन खोजिरहेको कुरो, अब यसमा पोइन्ट वाइजै जाउँ न, 6 पोइन्टै समथिङमा थियो त्यसलाई पोइन्ट वाइजै जाउँ है, एउटा कुरो देखाउन खोजेको फेरि छुट्यो, जसको लागि मैले ब्याक गरेको थिएँ त्यो चाहिँ फेरि छुट्यो, त्यही भएर मैले पहिलादेखि नै कन्टिन्यू गरौँ। यो एनालाइसिसको कुरो गऱ्यौँ, रेस्पोन्स र डाइरेक्टली टाइम हिस्ट्री भनेको एक्सलेसन जस्तो आउँछ त्यसरी नै अप्लाई गर्नेलाई टाइम हिस्ट्री भन्छौँ, त्यो भनेको प्योर नन लिनियर एनालाइसिस हुन्छ। तर मोडर्न टाइम हिस्ट्री मेथडले भनेको तपाईँको पछिबाट आएको एउटा कस्तो मेथड हो भने यही टाइम हिस्ट्री मेथड तपाईँले अब नेचरबाटै थाके भइसक्यो भने विदिन फ्रेक्सन अफ सेकेन्डमा लगाउँदाखेरि धेरै लङ अथवा लेन्दी प्रोसेस हुन्छ, तर यसमा पनि मोडल एनालाइसिसलाई युज गर्यो भने यो फेरि मेथड चाहिँ फास्ट हुनसक्छ है, एकदमै फास्ट हुन्छ, र कतिपय केसमा धेरैजसो केसमा यो दुइटैले एउटै रिजल्ट अथवा नियरली यहाँ पनि केही न केही इयर हुन्छ नियरली इक्वल रिजल्ट चाहिँ दिन सक्छ भनेर यो मोडल टाइम हिस्ट्री भनेको अर्कै मेथड हो। तपाईँले डिटेल चाहियो भने हेर्न सक्नुहुन्छ है, मैले खालि नामहरू मात्रै भनिदिएको छु है, जति डिटेलमा जानुभयो भने यसमा त्यति डिटेल छ, यो कहिले नसिपिने चिज छ स्ट्रक्चर भनेको चिज, तपाईँहरूलाई अलरेडी अब अलिअलि त थाहा होला नै है।
यसपछि मैले यसपछिको हाम्रो को क्लज भनेको यसमा जाउँ न. एडप्टेड इक्विभेलेन्ट स्टैटिक मेथड मे बी यूज एनालाइसिस अफ रेगुलर स्ट्रक्चर विथ एप्रोक्सिमेट नेचुरल पीरियड टीए लेस देन 0.4 सेकेन्ड. है अब यसमा हेर्नुहोस् त, यसमा तोकेरै भनिदिएको छ, पुरानोले यसरी भनेका थिएन, पुरानो कोडले इक्विभेलेन्ट स्टैटिक मेथड मे बी यूज फर एनालाइसिस अफ रेगुलर स्ट्रक्चर विथ एप्रोक्सिमेट नेचुरल पिरियड लेस देन 0.4 सेकेन्ड भन्दा भएको सानो बिल्डिङलाई मात्रै गर्ने, योभन्दा बढी सब माथि सबैलाई डाइनामिक एनालाइसिस गर्नुपर्छ भन्थ्यो. जबकि पुरानो कोडमा यो थिएन, पुरानो कोडमा तपाईँको जुनसुकै बेलामा मान्छेले इक्विभेलेन्ट स्टैटिक मेथड नै अप्लाई गर्थ्यो, अथवा केही क्राइटेरिया दिएको थियो, बिल्डिङ रेगुलर बिल्डिङ 12 मिटर हाइटसम्म, के अरे रेगुलर बिल्डिङलाई त 40 मिटर हाइटसम्म इक्विभेलेन्ट स्टैटिक मेथड गर्न सकिन्छ भने थियो. तर त्यति बेला पनि के भन्छ भने डिजाइनरलाई लाग्छ भने रेस्पोन्स स्पेक्ट्रम मेथड अप्लाई गर्न सकिन्छ भने थियो है. तर त्यो चिजलाई अब चाहिँ म्यान्डेटरी नै बनाइदियो यो कोडमा. तपाईँको टाइम पिरियड, नेचुरल टाइम पिरियड अथवा फर्स्ट मोडको टाइम पिरियड 0.4 भन्दा बढी क्रस गर्छ भने हेर्नुहोस् त कस्तो भनिदिएको छ, यो यो भनिदिएकै छ. यो कुरो मैले पनि आज मैले मात्रै हेर्न पाएँ, मैले पनि ख्याल गरेको थिएन है. नत्र योभन्दा पहिला मैले अर्कै लजिकहरू भन्थेँ तपाईँहरूलाई, त्यो पनि भन्छु म अहिले केही छैन. अर्को कुरो यहाँ हेर्नुहोस् त, यो यो क्लज है, फर स्ट्रक्चर एनालाइसिस द मोमेन्ट अफ एनर्सिया सेल बी टेकन एज इन आरसी एन्ड मेसनरी स्ट्रक्चर 70% अफ द आई ग्रस फर द कलम. कलमको मोमेन्ट अफ इनर्सिया तपाईँको 70% मात्रै लिने र बिमको 35% मात्रै लिने भनेको छ है. यो चिजको एकदमै कन्ट्रोभर्सी छ है. यसलाई यसलाई फलो गर्नुभयो भने तपाईँको यति हेभी सेक्सन आउँछ, यसलाई कसैले अहिलेसम्म फलो गरेका छैन. यसको बारेमा निकै छलफल भइरहेछ, कतिले यो अब इन्डियन कोड इन्डियामा पनि यसलाई मान्ने गरेका छैन भने सुनेको छु मैले है. हामी यहाँको पनि अब कतिले भन्छ होइन कोड फलो गर्ने भने त मान्नुपर्छ, यो मान्न थाल्यो भने यति हेभी सेक्सन आउँछ. अब यो के हिसाबले गरेको हो भने खास गरी सेस्मिकमा स्ट्रक्चरहरू क्र्याक हुनसक्छ र क्र्याक भएको केसमा कम्प्लिट सेक्सन एक्टिभ हुँदैन, भन्नाले क्र्याक भइसकेको केसमा क्र्याक्ड मोमेन्ट अफ इनर्सिया मात्रै एक्टिभ हुन्छ. त्यो हिसाबले कलमको लागि त्यति बेला 70% मात्रै एक्टिभ हुन्छ, अथवा एजुम्सन गरेको छ र बिमलाई जम्मा 35% मात्रै हुन्छ, त्यो चाहिँ मात्रै लिनुहोस् भने इन स्टिल स्ट्रक्चर आई ग्रस अफ बोथ बिम एन्ड कलम्स. स्टिल स्ट्रक्चरमा घटाउनु परेन, आरसी र मेसनरीमा सोझै घटाउनु परे चाहिँ भन्थ्यो है. अब हेर्नुहोस् त कस्तो यो गाह्रो, अहिलेसम्म हामीले पनि फल गराएको छौँ. तर यसमा कतिले के भन्छ भने यो मेथडबाट तपाईँले एनालाइसिस गरे पनि अब अलिकति यो पर्फर्मेन्स बेसतिरको अलिकति क्राइटेरिया राखिदिएको छ. तर यो चिज अझै मैले पनि भनिहालेँ, यो चिज कोडले राखे पनि एकदमै छलफलको चिज हो. यसको बारेमा तपाईँहरू पनि खोज्नु भएको होला, अहिले हामी यो पनि फलो गर्दैनौँ तर यति धेरै धेरै ठुलो सेक्सन आउँछ मान्छेहरूले. अहिले यो बिनाको त मान्छेहरूले एडप्ट गर्दैनन् भन्छ, कति ठुलो सेक्सन, कति धेरै डन्डी, यो कसरी एडप्ट गर्ला सिम्पल केसहरूमा. एकदमै स्पेसल स्ट्रक्चर गर्दै हुनुहुन्छ भने त्यति बेला ल ठिक छ हामी अप्लाई गरौँ कोडले भनेको छ भने, नर्मली अहिले पनि यो अप्लाई गर्यो भने यति ठुलो सेक्सन हुन्छ. त्यस कारणले मैले यसलाई चाहिँ यो भनेको छ तपाईँहरूलाई ठाउँ चाहिँ मात्रै देखाइदिएँ है. हामी अहिले पनि यो अप्लाई गर्दैनौँ. तर यसको बारेमा के, यो तपाईँले अप्लाई गर्नुभयो भने, यो तपाईँले अप्लाई गर्नुभयो भने पछि हामीले एउटा ड्रिफ्ट चेक गर्नुपर्ने हुन्छ. ड्रिफ्ट भन्नाले बिल्डिङको ड्रिफ्ट चेक गर्दाखेरि त्यति बेला हामीले लोड फ्याक्टर त बनाइराख्छौँ अर्थक्वेक लोडमा. अब तपाईँको बिल्डिङको ल्याटरल डिफ्लेक्सन कति हुन्छ भने, अथवा ल्याटरल ड्रिफ्ट कति हुन्छ भने, त्यति बेला हामीले ड्रिफ्टको क्यालकुलेसनमा अर्को एउटा छ रेस्पोन्स रिडक्सन फ्याक्टर जुन 5 छ नि हो, त्यति बेला तपाईँको कुनै बिल्डिङहरूको सेस्मिक ग्यापको कुरो आयो भने रेस्पोन्स रिडक्सन फ्याक्टर जति हामीले 5 गरेका छौँ त्यही हिसाबले त्यो स्ट्याटिक डिफ्लेक्सन देखाउँछ, भन्नाले 5 टाइम्स बढी हुनसक्छ है त्यो डिफ्लेक्सन भनेर. त्यति ग्याप सेस्मिक ग्याप अथवा सेस्मिक जोइन्टहरू राख्नुपर्ने हिसाब गर्छौँ भने, यसरी तपाईँले क्र्याक सेक्सनमा यो 30% र 70% मात्रै लिएर एनालाइसिस गर्दै हुनुहुन्छ भने त त्यति बेला त्यो 5 मल्टिप्लाई गर्नु पर्दैन. त्यो चिज चाहिँ गरेको छ तर डिजाइनमा कहीँ पनि इन्कर्पोरेट गरेको जस्तो मलाई लाग्दैन है. छ कि एकचोटि कोड चाहिँ सरसर्ती मैले पनि पढ्न भ्याएको छैन लाइन टु लाइन, पढ्नुहोस् कतैखेरि. कतिले मैले मलाई एकजनाले भनेको थियो नगरे पनि हुन्छ अरे, कहीँ न कहीँ भनेको छ, मैले चाहिँ भेटेको छैन. यसलाई पढ्दाखेरि मैले जेनरल
अझ मैले तपाईँलाई के भनिरहेको छु, अब डिजाइन हुँदाखेरि तपाईँलाई यही फर्मुला हुन्छ, यही हुन्छ, होइन मैले त गरिरहेको जानिसकेको तपाईँहरूलाई वे आउट सबै भनिदिने हो। फर्दर अब त तपाईँहरूले आफै खोज्ने हो। अब यो डिजाइनर भइसकेपछि त जसले डिजाइन गर्छ ऊ आफैमा रिस्पोन्सिबल हो। मलाई फलानुले सिकायो त्यही भएर यो ठिक हुन्छ, अथवा फलानुले गल्ती सिकायो सही सिकायो भन्दा पनि मैले तपाईँलाई यस्ता कन्ट्रोभर्सी अथवा मल्टी वेहरू भएको ठाउँमा मैले तपाईँले मल्टी वेहरूको बारेमा अलिकति अथवा डिफ्रेन्ट वेहरूको बारेमा अलिकति चर्चा गरिदिएको, ताकि भोलि पर्सि तपाईँ आफै पनि एक्सप्लोर गर्नुहोस्, खोज्नुहोस् र त्यसलाई अप्लाई गर्नुहोस्। मैले त्यो हिसाबले मात्र यो कुरोहरू भनिदिएको छु है। अब यसपछि यो चिजहरू भयो, म अब खास गरी हाम्रो मोडल एनालाइसिस भइसकेपछि मैले यसमा जान खोजेको थिएँ है। डिफिनिसन अफ इरेगुलर बिल्डिङ्स प्लान इरेगुलरिटी इरेगुलरिटिजमा धेरै किसिमका इरेगुलरिटी छ, अरू तपाईँहरू आफै हेर्नुहोस्, म त्यति धेरै डिटेलमा जान्न, यो कोडहरू त सबै पढ्नुहोस्, यहाँ तपाईँको भर्टिकल इरेगुलरिटी, होरिजेन्टल इरेगुलरिटी, के यहाँ धेरै कुरो छन् है। तर मेजर कुरो तपाईँको एनालाइसिसमा हेर्नै पर्ने कुरो भनेको एउटा यो टर्सनल इरेगुलरिटी। पुरानो कोडमा अलिकति सिम्पल वेमा भनेको थियो, नयाँ कोड हामी अप्लाई गरिरहेछौँ अब यसैमा हेर्दाखेरि हेर्नुहोस् के भनेको छ। इचुअली अ वेल प्रोपोर्सन्ड, यो चाहिँ एकदमै मजाले हेर्नै पर्ने हुन्छ, वेल प्रोपोर्सनल बिल्डिङ डज नट ट्विस्ट अबाउट इट्स भर्टिकल एक्सिस, भन्नाले टर्सन छैन भने। When the stiffness distribution of the vertical elements resisting lateral loads is balanced in plan according to the distribution of mass in plan at each story level, भन्नाले हरेक चिजमा स्टोरीमा तपाईँको जसरी मास डिस्ट्रिब्युसन भएको छ त्यस्तै नै तपाईँको यो lateral load resist गर्ने vertical elementहरूको जुन stiffness distribution भएको छ भने बिल्डिङमा टर्सन आउँदैन। तर भइदिन्छ के त, मास एक ठाउँमा छ, उतातिर स्टिफनेस धेरै छैन, अर्कोतिर स्टिफनेस बिल्डिङ अब रोटेट हुन थाल्छ है। अथवा फर इक्जाम्पल के भनौँ, यसको लागि मैले तपाईँहरूलाई अलिकति एउटा अरू स्लाइडहरू पनि देखाउँछु है, अहिले पनि देखाउँछु। बीमा के भनेको छ, द फ्लोर स्ल्याब्स आर स्टिफ इन द अन प्लेन, दिस ह्यापन्स वेन इट्स प्लान एस्पेक्ट रेसियो इज लेस देन 3। अब हेर्नुहोस् है, यो रिजिड फ्लोर डायफ्रामको कुरो पनि भनिदियो है। मैले त तपाईँहरूलाई अस्ति के पढाएको थिएँ, भित्र ओपनिङ छैन अथवा कटहरू छैन भन्ने मात्रै भनेको थिएँ। यहाँ एउटा नयाँ कुरो पनि भनिदियो, पुरानो कोडहरूले भनेको थिएन, भित्र कटहरू नभए पनि रेक्टेङ्गुलरै स्ल्याब भए पनि तपाईँको लेन्थ र विड्थको रेसियो लेस देन 3 छ भने मात्रै। यो भन्नुको मतलबै हेर्नुहोस् है, फ्लोर स्ल्याब आर स्टिफ एन देयर अन प्लान भनेको तपाईँले रिजिड फ्लोर डायफ्राम एज्युम गर्न सक्ने नसक्ने कुरो गर्दैछ उसले, र यो चिज तपाईँको विड्थ र लेन्थको रेसियो अथवा लेन्थ र विड्थको रेसियो लेस देन 3 छ भने मात्रै गर्नुहोस्, नभए त इलास्टिकै गर्नुहोस् भन्न खोजेको छ। पुरानो कोडले भनेको छैन, जुनसुकै ठाउँमा र यही कुरो अब नयाँ भनौँ न, अब कतिपय पुरानाहरूलाई थाहा छैन, मैले रिजिड फ्लो डायफ्रामको कुरो तपाईँहरूलाईसँग धेरै गरिसकेको छु, पुरानो कुरो म रिपिट गर्दिनँ। त्यही भएर अब त तपाईँसँग टुल्स छ भनेर रिजिड फ्लो डायफ्राम गर, यो भनेको पनि तपाईँको यो सानोमा पनि हामीले अझ मैले कटहरू छ भने के हुन्छ बिहेभियर तपाईँहरूसँग अलरेडी चर्चा गरिसकेको छु, भन्नाले रिजिड फ्लो डायफ्राम तपाईँले एसाइन गर्ने नगर्ने कसरी डिसाइड गर्ने भन्ने यो कुराहरू पनि यहाँ भनिरहेको छ है। यो ब्याकेटमा भन्यो तर इन्फर्मेसनको। अनि अर्को हेर्नुहोस् त, अ बिल्डिङ इज सेड टु बी टर्सनली इरेगुलर, कुनै बिल्डिङलाई हामी टर्सनली इरेगुलर भन्छौँ, प्र्याक्टिकली त तपाईँको टर्सनली रेगुलर अथवा टर्सन हुँदैन भएको त लगभग इम्पोसिबलै हो, किनभने त हामी लोडहरू र त्यो चिजहरू ठ्याक्कै जिरो कन्साइड गर्नु भनेको हुँदै हुँदैन। तर्तै पनि केही हदसम्म पर्मिसिबल छ, त्यसलाई हामी टर्सनली रेगुलर नै भनौँ, त्योभन्दा बढी टर्सनल इफेक्ट देखियो भने त्यसलाई टर्सनली इरेगुलर भनौँ, र त्यो सकेसम्म हुनु हुँदैन भन्छ। यसले फिटिक्कै हुनु हुँदैन भनेको छैन, फेरि तपाईँलाई कुनै उपाय छैन भने त्यही हिसाबले डिजाइन गर्नै पर्ने हुन्छ, तर सकेसम्म हुनु हुँदैन फर इकोनोमिक डिजाइनको लागि, त्यसरी हामी भन्छौँ है। भन्नाले अ बिल्डिङ इज सेड टु बी टर्सनली इरेगुलर व्हेन द मैक्सिमम होरिजेन्टल डिस्प्लेसमेन्ट अफ एनी फ्लोर, कुनै पनि फ्लोरको है, इन द डाइरेक्सन अफ ल्याटरल फोर्स, ल्याटरल फोर्स भनेकै विन्ड लोडमा पनि छ भने विन्ड लोड हेर्नु पर्यो, अथवा हाम्रो केसमा अर्थक्वेक छ भने अर्थक्वेक, जतातिरको अर्थक्वेक लोड तपाईँले कन्सिडर गर्दै हुनुहुन्छ त्यतातिरकै डिफ्लेक्सन,
हेर्नुस् है द मैक्सिमम होरिजन्टल डिस्प्लेसमेन्ट र मैक्सिमम भनेर चाहिँ मैक्सिमम डिस्प्लेसमेन्ट एउटै फ्लोरमा टर्सनले गर्दा त फरक फरक डिस्प्लेसमेन्ट हुन्छ नि त हो कतैतिर मैक्सिमम डिस्प्लेसमेन्ट हुन्छ भने मैक्सिमम हेर्नु पर्यो कतैतिर मिनिमम हुनसक्छ अथवा कतैतिर निगेटिभ पनि हुनसक्छ त्यस्तो चाहिँ हुनसक्छ कहिलेकाहीँ तपाईँको एकदमै स्टिफ स्ट्रक्चर हो टर्सन मात्रै आयो भने त एकतिर पोजिटिभ एकतिर निगेटिभ पनि हुनसक्छ भन्नाले तर नर्मली ल्याटरल लोडमा अब त्यो हुने चान्स भन्दा पनि एकतिर म्याक्सिमम् एकतिर अथवा ल्याटरल डिस्प्लेस फ्लोरको सँगसँगै सँगसँगै रोटेसन पनि भएको हुन्छ भने म्याक्सिमम् डिस्प्लेसमेन्ट भनेको छ भने म्याक्सिमम् होरिजन्टल डिस्प्लेसमेन्ट अफ एनी फ्लोर इन द डाइरेक्सन अफ ल्याटरल फोर्स एट वान इन्ड अफ द फ्लोर इज मोर देन 1.5 टाइम्स अफ इट्स मिनिमम होरिजन्टल डिस्प्लेसमेन्ट एट द फार इन्ड अफ द सेम फ्लोर इन द डाइरेक्सन इन द्याट डाइरेक्सन भन्नाले कुनै बिल्डिङमा एकै ठाउँमा अब यो चिज मैले यहाँ फिगरबाट बुझाएँ मानौ यहाँ यो डाइरेक्सन वाई डाइरेक्सनमा फोर्स लागेको छ यो यसरी रेक्टेङ्गुलर फ्लोर हो यसमा एकातिर अब सँगसँगै हो ल्याटरल सँगसँगै टर्सनलको कारणले एकतिर मिनिमम डिस्प्लेसमेन्ट भयो एकतिर म्याक्सिमम भयो हो यो म्याक्सिमम डिस्प्लेसमेन्ट मिनिमम भन्दा 1.5 टाइम्सले पनि बढी छ भने बिल्डिङलाई टर्सनल इरेगुलर भन्छौँ कम छ भने टर्सनल इरेगुलर त्यतिसम्मलाई एलाउ गरिएको छ किनभने पर्फेक्ट जिरै हुने अथवा दुइटै एकदमै हुने चाहिँ पोसिबिलिटी एकदमै कम हुन्छ हुँदै हुँदैन अथवा प्र्याक्टिकली हुँदै हुँदैन भन्दा पनि हुन्छ भने यतिसम्मको लिमिटलाई टर्सनली इरेगुलर छैन भन्छौँ योभन्दा बढी क्रस गऱ्यो भने टर्सनली इरेगुलर छ र योभन्दा बढी भयो भने अब तपाईँको डिजाइन चाहिँ अनइकोनोमिक हुनसक्छ है टर्सनले गर्दाखेरि एकातिर एकापट्टिको मुभमेन्ट अर्कोतिर अर्कोपट्टिको मुभमेन्ट अथवा सेकिङ भएर कलमहरू तपाईँको एकदमै अनइकोनोमिक डिजाइन हुनसक्छ त्यही भएर सकेसम्म यसलाई मिनिमाइज गर्नुपर्ने हुन्छ पहिला त्यति मात्रै भन्थ्यौँ यो कोडले अझ डिटेलमा हेर्नुहोस् न के भनेको छ सेकेन्ड पोइन्ट हेर्नुहोस् द नेचुरल पिरियड करस्पोन्डिङ टु द फन्डामेन्टल टर्सनल मोड अफ ओसिलेसन इज मोर देन दोज अफ द फर्स्ट टु ट्रान्सलेसनल मोड्स अफ ओसिलेसन एलोङ इच प्रिन्सिपल डाइरेक्सन अब यो के भने हो मोडल एनालाइसिसमा है अलिकति राम्रोसँग बुझ्ने प्रयास गर म बुझाउँछु तपाईँहरूलाई द नेचुरल पिरियड करस्पोन्डिङ टु द फन्डामेन्टल टर्सनल मोड मैले तपाईँहरूलाई बिल्डिङ सिस्टममा के भनेको थिएँ भने तिनवटा मोड आउँछ है बिल्डिङ सिस्टममा फ्लोर चाहिँ लगभग लगभग स्टिफै भन्छ अथवा हल्का इलास्टिक भए पनि अलमोस्ट अरूको तुलनामा स्टिफै बिहेभ गरिरहेको हुन्छ हामी इलास्टिक मोडलिङ गरे पनि तर एउटा एक्स डाइरेक्सनको मोड आउला त्यसलाई हामीले फन्डामेन्टल एक्स डाइरेक्सनको फन्डामेन्टल के अरे फन्डामेन्टल मोड भन्छौँ त्यस्तै वाई डाइरेक्सनको पनि फन्डामेन्टल मोड र एउटा रोटेसनल होल सिस्टम होल फ्लोर सिस्टमको रोटेसनल मोड भन्नाले रोटेसनल मोडको फन्डामेन्टल हेर्नुहोस् त नेचुरल पिरियड करस्पोन्डिङ टु द फन्डामेन्टल टर्सनल मोडको फर्स्ट मोडको टाइम पिरियड जुन हुन्छ अफ ओसिलेसन इज मोर देन हो अब हेर्नुहोस् त प्राय तपाईँको रेगुलर बिल्डिङमा के हुन्छ भने त एक्स डाइरेक्सन र वाई डाइरेक्सनको टाइम पिरियड जुन फर्स्ट मोडको आइरहेको हुन्छ त्यो चाहिँ टर्सनलभन्दा बढी हुन्छ तर टर्सनली इरेगुलर बिल्डिङमा के हुन्छ त एक्स अथवा वाई दुइटैको अथवा दुइटा मध्ये कुनै एउटाको पनि बढी यो टर्सनल मोडको टाइम पिरियड आइदियो भने पनि तपाईँको बिल्डिङ चाहिँ टर्सनली इरेगुलर हुन सक्ने सम्भावना हुन्छ भन्दाखेरि यो वान र टू ल प्राय सँगसँगै आउने हुन्छ अथवा कहिले काहीँ सँगसँगै नआए पनि यो दुइटा मध्ये कुनै छ भने पनि तपाईँको बिल्डिङ चाहिँ टर्सनल इरेगुलर हुन्छ भने बुझ्नु पर्यो अथवा केही तिनवटा फर्स्ट टाइम पिरियड हेर्छौँ हामी अथवा फर्स्ट तिनवटा नभने पनि कहिलेकाहीँ त्यो पनि ओभरल्याप हुन्छ एक्स डाइरेक्सनको दुइटा देखिहाल्ने अनि त्यसपछि टर्सन आउने पनि हुनसक्छ है भन्नाले हामी एक्स डाइरेक्सन वाई डाइरेक्सन र टर्सनल मोडको टाइम पिरियडहरू हेर्छौँ त्यसमा टर्सनल मोड तपाईँको दुइटा लिनियर डाइरेक्सनभन्दा बढी छ भने पनि बिल्डिङ चाहिँ टर्सनल इरेगुलर छ भन्ने बुझ्नु पर्यो है त्यही कुरो यहाँ भनेको छ अब छ भने गर्ने के त टर्सनली इरेगुलर तपाईँलाई आइसक्यो भने के गर्ने भने त यहाँ भनेको छ हेर्नुहोस् है इन टर्सनली इरेगुलर बिल्डिङ्स वेन द रेसियो अफ म्याक्सिमम होरिजेन्टल डिस्प्लेसमेन्ट एट वान इन्ड एन्ड द मिनिमम होरिजेन्टल डिस्प्लेसमेन्ट एट अदर इन्ड इज अब त्यही नै फर्स्ट पोइन्टमा जुन भनेको थियो 1.5 भन्दा बढी भयो भने इरेगुलर कम भयो भने रेगुलर अथवा त्यसलाई टर्सनली इरेगुलर भन्दैनौँ भनौँ न रेगुलर त भनेको त छैन भन्नाले कम भयो भने रेगुलर मान्न सक्छौँ त्यो हिसाबले बुझौँ है अथवा इरेगुलर नै त्यो क्रस गरेपछि भन्नाले त्यो रेसियो अब यसको पोइन्ट हेर्ने चाहिँ ड्रइङ त यही नै थियो त्यो रेसियो यहाँ छ है कन्टिन्यू
इन द रेन्ज अफ 1.5 to 2 सम्म छ, 1.5 क्रस त गर्ने नै हो अनि इरेगुलर भयो, तर अझ त्यो 2 सम्म छ भने के छ त, 2 सम्म छ भने द बिल्डिङ कन्फिगुरेसन साइल रिभाइज टु इन्स्योर द्याट द नेचुरल पिरियड अफ द फन्डामेन्टल टर्सनल मोड अफ ओसिलेसन साइल बी स्मलर देन हो। अब यो भनेको तपाईँको अघि त त्यस्तो केसमा दुइटै केस आउन सक्छ है, भन्नाले यो रेन्जमा छ भने तपाईँको रेसियो भने अब बिल्डिङको कन्फिगुरेसन चेन्ज गर्नुहोस् भन्छ, यसले रिकमेन्ड गर्यो है, चेन्ज गर्नलाई चाहिँ रिकमेन्ड गरिरहेछ। सर्टेन अब कलम थप्नु पर्यो अथवा लोड उतापट्टि तपाईँको बढी लोड आइरहेको छ भने त्यो अकुपेन्सी यतापट्टि सार्न सकिन्छ कि बिल्डिङमा, अब आर्किटेक्टसँग छलफल पनि गर्नुपर्ने हुन्छ, आर्किटेक्चरले मैले जे गरिदिन्छु स्ट्रक्चर त्यही हुनुपर्छ भने भन्न पाएन नि त, हाम्रो स्ट्रक्चरको हेर्नुहोस् त लिमिटेसन्सको कारणले, भन्दाखेरि हाम्रो यस्तो लिमिटेसन छ उसँग अब छलफल गर्नु पर्यो, हाम्रो टर्सन घटाउनु पर्यो, टर्सन घटाउनलाई कि त अब लोडहरू उताबाट यता सार्नु पर्यो, अरू केही दिएन भने त अब हामीले जतातिर स्टिफनेस कम भएर भइरहेछ भने त्यतिर सेयरवाल हाल्नुहोस्, मैले सेयरवालको कुरो गरेकै छु पहिला, अहिले सेयरवाल हाल्नुहोस्, कन्फिगुरेसन चेन्ज भनेको त कि त कलमहरू थप्नुहोस् केही चेन्ज छ अथवा सेयरवाल हाल्नुहोस्, त्यो पनि स्ट्रक्चरल सिस्टमको हिसाबले कन्फिगुरेसनै चेन्ज हो। सेल बी रिभाइज टु इन्स्योर द्याट द नेचुरल पिरियड अफ फन्डामेन्टल टर्सनल मोड सेल बी स्मलर देन दुईटा लिनियर अथवा ट्रान्सलेसनल मोड भन्दा कम होस्। प्रिन्सिपल प्लान डाइरेक्सन भनेकै अब प्रायः रेक्टेङ्गलको त प्रिन्सिपल एक्सिस तपाईँहरूले पढ्नु भएको छ है, के अरे स्ट्रेन्थ अफ मेटेरियलमा रेक्टेङ्गुलर सेपलाई त प्रिन्सिपल एक्सिस एक्स र वाइतिरै हुन्छ है, अथवा कहिले काहीँ त्यो छैन भने अब प्रिन्सिपल एक्सिस पनि राम्रोसँग हेर्नुपर्ने हुनसक्छ है। यहाँ हेर्नुहोस् त प्रिन्सिपल एक्सिसै भनेको छ, अझै डिटेलमा जानु हो भने तपाईँको एनालाइसिस अझै कम्प्लेक्स हुन जान्छ, कहिले काहीँ प्योर रेक्टेङ्गुलर बिल्डिङ छैन भने तपाईँको त अब त्यो प्लानको प्रिन्सिपल एक्सिसै पत्ता लाउनु पर्ने भयो त, त्यो हिसाबले भनेको छ। तर यो चिजहरू प्र्याक्टिकली एकदमै कम्प्लिकेसन छ है, 100% अप्लाई गर्नलाई यही त अब सिम्पल एक्स वाईमै त मान्छेले अप्लाई गरिरहेको छैन, तर मैले सबै ठाउँहरूलाई तपाईँहरूलाई एक एक चर्चा गरिदिइरहेको छु है। बीमा हेर्नुहोस् त के भनेको छ, थ्री डाइमेन्सनल डाइनामिक एनालाइसिस मेथड सेल बी एडप्टेड। अब थ्री डाइमेन्सनल डाइनामिक एनालाइसिस हो, त्यो त्यो थ्रीमा डाइमेन्सनल डाइनामिक एनालाइसिस भनेको के हो त खोज्नै पर्ने हुन्छ, किनभने म यहाँ अलिकति कन्फ्युज भएँ, यो कुरो खोज्नै पर्ने हुन्छ तपाईँहरूको पाठ्यमा पनि लाग्यो, एक्सवाई जेड भने हो कि, तर बिल्डिङको केसमा यहाँ जेड त भने छैन होला जस्तो मलाई लाग्छ, इरेगुलर अरू चिजहरू टर्सन आए पनि भर्टिकली इरेगुलर त छैन, भर्टिकली इरेगुलरमा भनेको तपाईँको तल कलम छैन माथि कलम आयो, त्यस्ता चिजहरूलाई भन्न सक्छौ भने त्यो हिसाबले जेड डाइरेक्सन पनि गर्नु पर्थ्यो, त्यति बेला ई टाइपले ह्यान्डल पनि गर्न सक्दैन, स्याफमै मोडलिङ गर्नुपर्ने हुनसक्छ है, किनभने ई टाइप्सले जेड डाइरेक्सनको केही एनालाइसिस गर्दैन नि त, मैले तपाईँहरूलाई भनेकै थिएँ है, अथवा त्यो डाइनामिक एनालाइसिस अथवा मोड एनालाइसिसहरूको कुरो गर्दैन, अथवा यसले अर्कै कुरो भन्न खोजेको हो कि टर्सनली कुरो हो भने त्यो टर्सनल टर्सनल पनि कुनै एनालाइसिस पनि गर्ने हो कि भन्ने कुरो पनि भनेको हुनसक्छ, यहाँ भन्न चाहिँ एकदमै सर्टमा भन्ने चाहिँ धेरै इलाबोरेट गरेको छैन, त्यस कारणले यो चिज पनि खोज्नै पर्ने हुन्छ। हाम्रो केसमा त सकेसम्म भित्र पारौँ, प्राय त्यो यो नै छ भने गर्नै पर्ने भयो होइन, हामी 1.5 को भित्र चाहिँ लिमिट गऱ्यो भने त यस्ता चिजहरू झन्झटमा फस्नै परेन, मैले भन्न खोजेको तपाईँहरूलाई अहिलेलाई है। अनि सेकेन्डमा हेर्नुहोस् त, मोर देन 2 भयो भने बिल्डिङ कन्फिगुरेसन सेल बी रिभाइज, फर्स्टमा त के भन्यो भने अलिकति रिभाइज गर्नुहोस् यसलाई भित्र पार्नुहोस् अथवा थ्री डाइमेन्सनल डाइनामिक एनालाइसिस गर्ने भने, मोर देन 2 छ भने अब यसलाई रिभाइज गरेर 2 को तल त ल्याउनै पर्यो, त्योभन्दा 2 को माथिलाई बिल्डिङलाई राख्दै नराख्नुहोस्, त्यो हिसाबले 2 नम्बरमा भनेको छ, र बेस्ट भनेको 1.5 को रेन्जमा ल्याउनुहोस् गर्नुहोस्, यो कुनै पनि झन्झट बेहोर्नु पर्दैन। अहिले यो यो सबै नयाँ प्रोभिजन हो, 2016 वर्षमा पुरानो कोडहरूमा थिएन, पुरानो कोडहरूमा यस्ता कुरो हेरेकै थिएन। अब हेर्नुहोस् त टाइम पिरियड रेस्ट्रिक्ट गरेर 0.4 भन्दा बढी भयो भने डाइनामिक एनालाइसिस गर्नै पर्ने हुन्छ, रेस्पोन्स स्पेक्ट्रम होइन डाइनामिकमा रेस्पोन्स स्पेक्ट्रम अथवा टाइम स्ट्रिम, नर्मली हामीले रेस्पोन्स स्पेक्ट्रम गर्छौँ। अब यसमा अरू कुरोहरू पनि छ है, रिइन्ट्रेन्ट कर्नर फ्लोर स्ल्याब ह्याभिङ एक्सेस कट आउट अर ओपनिङ्स, हेर्नुहोस् है मैले यो कुरो मैले पढाएको थिएन तर मैले तपाईँलाई अलरेडी पढाइसकेको छु,
कता कता त्यही कुरोहरू भित्र गरेको होला, मैले पनि पढाएको छैन, तपाईँहरू आफै पढ्नु होला, मलाई अब सेट भयो भने पढ्छु, तपाईँहरूले यो सबै कुरो यहाँ पढेर पनि हाम्रो फेरि अब लेन्दी हुँदै जान्छ भनेर मैले यो चिजहरू पनि राम्रोसँग पढ्नुहोस् हेर्नुहोस्, आउट अफ प्लेन, अफसेट इन भर्टिकल एलिमेन्ट्स, यो सबै कुरो पढ्नु, मैले मेजर कुरो मैले मात्रै गर्नुपर्ने कुरोहरू तपाईँहरूले देखाइदिएँ। त्यस्तै तपाईँको अरू पनि चिज छ, यो सबै टर्सनलकै कुरो, यो सबैमा पाँचवटा पोइन्ट राखेको छ, मैले मेजर तपाईँहरूलाई वान नम्बरको पोइन्ट मात्रै राम्रोसँग एक्सप्लेन गरेँ, यो सबै हेर्नुहोस् यी चिजहरू भनेको, अरू कन्सिडरेसनको कुरो, सेस्मिक जोन के छ आफै पढ्नु होला है, केही छ भने कसैलाई त्यस्तै लाग्यो भने छलफल गरौँला, केही छैन। त्यस्तै डिफिनिसन अफ इरेगुलर बिल्डिङमा भर्टिकल इरेगुलरिटिज, यस्ता चिजहरू धेरै कुरोहरू छ, यो चिजहरू आफै हेर्नुहोस्, हेर्न चाहिँ पर्छ है। भर्टिकल इरेगुलरिटिजका कुरो गरेका छन्, कस्तोलाई भर्टिकली इरेगुलर भन्ने नभन्ने चिजहरू हेर्नुहोस्। अहिलेलाई मैले अब कन्टिन्यू गर्नलाई त्यति फरक पर्दैन होला भनेर मैले यिनीहरूलाई स्किप गरेँ। अब मैले तपाईँहरूलाई खास गरी मोडलमा मैले यो टर्सनल इरेगुलरिटीकै कुरो गरेका थिएँ भन्नाले अब हामी यो चेक गरौँ त हो। तर अब हामीले यसपछि एउटा अर्को पनि क्लज छ, त्यो पनि हेरौँ है। टर्सनल इरेगुलरिटी अथवा बिल्डिङमा इसेन्ट्रिसिटी छ भने त्यसलाई डिजाइनको लागि केही क्राइटेरिया बनेका छन्, त्यो चिज पनि हेरिहालौँ। अर्को कुरो डायफ्रामको बारेमा पनि यसरी भनेका छन्, कसलाई गर्ने कति बेला नगर्ने, अब रिसर्चै कुरो भयो है, त्यही हो। अब यो चिजहरू पनि हेर्नु होला, अब यो भने पनि नभन्ने पनि अघि धेरै नै आइसक्यो, यो चिजहरू पढ्नु होला। पढ्न चाहिँ मैले तपाईँहरूलाई यो टर्सन आएपछि यहाँ डिजाइन इसेन्सिटी, यहाँ टर्सनको कुरो फेरि यहाँ छ हेर्नुहोस् है। 7.8 प्रोभिजन शैली मेड इन अल बिल्डिङ्स फर इन्क्रिज इन सियर फोर्स, यताउति के भनेको छ पढ्नुहोस्, त्यहाँ धेरै मेजर कुरोमा मात्रै गर्छु है, कोड चाहिँ पढ्नु। व्हाइल परफर्मिङ स्ट्रक्चर एनालाइसिस बाई सेस्मिक कोफिसियन्ट मेथड अर रेस्पोन्स स्पेक्ट्रम मेथड, डाइनामिक एनालाइसिसमा पढ्दैन, आफै गर्छन् अथवा झनै कम्प्लेक्सिटी होला भनेर त्यसले आफै एउटा लेभलको एक्युरेसीसम्मको एनालाइसिस गर्छ भने के अरे टाइम हिस्ट्रीमा पढ्दैन भन्छन्। तर सेस्मिक कोफिसियन्ट मेथड र रेस्पोन्स स्पेक्ट्रम मेथडमा तपाईँले एनालाइसिस गर्दै हुनुहुन्छ भने द डिजाइन इसेन्ट्रिसिटी इडिआई टु बी युज एट फ्लोर आई, कुनै पनि फ्लोर आई भनेको फर्स्ट सेकेन्ड थर्ड छ भने थर्ड भने पार्टिकुलर फ्लोरमा तपाईँले हेर्नु पर्यो, हरेक फ्लोरमा हेर्नु पर्यो, इज टेकन एज इडिआई भनेको डिजाइन इसेन्ट्रिसिटी, इएसआई भनेको स्टेटिक इसेन्ट्रिसिटी, स्टिफनेसको सेन्टर र मास सेन्टरको डिफरेन्सलाई नै हामी स्टेटिक इसेन्ट्रिसिटी भन्छौँ, इएसआई। स्टेटिक इसेन्ट्रिसिटी प्र्याक्टिकली त भइ नै हाल्छ केही न केही हो, यसैलाई पहिलाकोले अझै पनि पुराना कतिले गलत अर्थ लगाइरहेको हुन्छ, पुराना स्टुडेन्टहरूले सिकाउँदा सिकाउँदा पनि सिकिरहेको हुँदैन है। मैले नै क्वेसन गर्दाखेरि तपाईँहरूको अब सिनियरहरूलाई ल बिल्डिङलाई टर्सनल इरेगुलरिटी छ कि छैन कसरी थाहा पायो अथवा छ कि छैन भने उनीहरूले भन्छ इसेन्ट्रिसिटी 5%भन्दा बढी भयो भने इरेगुलर छ, नभए छैन भन्छन्, एकदमै रङ हो, त्यो होइन, त्यो हुँदै होइन, यो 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 पोइन्टको आधारमा भन्छन्। त्यो हिसाबले टर्सनल इरेगुलर छ छैन मैले तपाईँको अघिको पोइन्ट जुन देखाएँ त्यसरी डिफाइन गर्ने हो। तर अब टर्सनल केही न केही त भइहाल्छ, 1% भए पनि त भइहाल्छ, अथवा त्यो 1.5 डिफ्लेक्सनको रेसियो भन्दा कमै भए पनि टर्सन त त्यहाँ छ त, बिल्डिङलाई पो हामी टर्सनली इरेगुलर भनेनौँ, तर टर्सन त्यहाँ केही न केही मात्रामा त छ त हो, त्यो टर्सन छ भने अथवा इसेन्ट्रिसिटी भयो भने टर्सन हुने हो, इसेन्ट्रिसिटी इएसआई त केही न केही जहिले पनि आउँछ, त्यो हो भने त्यति बेला डिजाइन इसेन्ट्रिसिटी कति लिने भने त अब यो यो क्लजले के भन्छ भने स्टैटिक इसेन्ट्रिसिटी जति छ त्यतिमै डिजाइन नगर, एक्सिडेन्टल्ली यो अझै बढ्न सक्छ है, अथवा यता फ्लक्चुएट उता फ्लक्चुएट हुनसक्छ भनेर डिजाइनको केसमा यसलाई अलिकति फ्लक्चुएट गरेर पनि डिजाइन हेर्नुपर्छ भनेको छ। त्यही हिसाबले फर्स्टमा हेर्नुहोस् त डिजाइन इसेन्सिटी 1.5 इएसआई प्लस 0.05 बिआई भनेको के त, इएसआई त बुझ्नु हो, बिआई भनेको के हो भने त तपाईँले यसलाई मैले सिम्पली भनिदिन्छु यहाँ लेखेकै छ, एक्स डाइरेक्सनको फोर्स हो भने त इसेन्ट्रिसिटी कसले गभर्न गर्ने हो, वाई डाइरेक्सनको डाइमेन्सनले, भन्नाले बिल्डिङ विड्थ भन्छौँ, जतातिर फोर्स लागेको छ त्यतातिर बिल्डिङ लेन्थ भन्छौँ, त्यसको म्युचुअल पर्पेन्डिकुलर डाइरेक्सनमा बिल्डिङ विड्थ भन्छौँ, भने बिआई भनेको बिल्डिङ विड्थ हो र
एउटा भन्नाले हेर्नुस् त स्टैटिक इसेंट्रिसिटीलाई 50% ले म्याग्निफाई गर्नुस् प्लस अझै बिल्डिङ विड्थ को 5% डिस्टेंस जोड्नुस् त्यहाँ चाहिँ अब फोर्स अप्लाई गर्नु पर्यो भन्नाले मास सेन्टरबाट स्टैटिक इसेंट्रिसिटी अथवा यो के भन्छु भने एक्चुअली त थ्योरेटिकली फोर्स लाग्ने मास सेन्टरमा हो सबैको रिजल्टेन्ट तर अब रिजल्टेन्ट फोर्स त्यहाँ नलगाएर अझै स्टैटिक इसेंट्रिसिटी को पनि 1.5 टाइम्स म्याग्निफाई गर प्लस विड्थ को 5% सम्म पनि अप्लाई गरेर त्यहाँ अप्लाई गर अब स्टैटिक थ्योरेटिकली अप्लाई कसरी गर्ने भने त यो मेथड पनि म तपाईँलाई सिकाउँछु अर्को भनेको अर्को नेगेटिभ रिएक्सन पनि हेर्नु पर्यो अथवा स्टैटिक इसेंट्रिसिटी जे छँदै छ यो इसेंट्रिसिटी नभने पनि हुन्थ्यो है सोझे मास सेन्टरबाट अप्लाई गर भने पनि हुन्थ्यो है त्यो हिसाबले बुझ्नु पर्यो भन्नाले फोर्स लाग्ने त मास सेन्टरमै हो त इसेंट्रिसिटी हाम्रो स्टिफनेस सेन्टरबाट हुन्छ स्टैटिक इसेंट्रिसिटी जहाँ छ भनेको मास सेन्टरमा लाग्ने फोर्स भनेर -5% पनि यता पनि भ्यारी गर भन्नाले हेर्नुहोस् त जतातिर इसेंट्रिसिटी छ त्यतातिर झन् 150% म्याग्निफाई गरेर 5% जोड्यो अब यो माइनस गर्दाखेरि घट्नेतिर म्याग्निफाई गरेन त्यसरी छ यो कोडले हाम्रो एनबिसी कोडमा यसरी भनेको छैन एनबिसी अहिलेको 105 हेर्नुभयो भने अहिलेको 105 रिभाइज गरेकोमा हेर्नुभयो भने यो 10% म्याग्निफाई के 10% चाहिँ भनेको छ यो विड्थको प्लस माइनस मात्रै भनेको छ यो म्याग्निफाई चाहिँ सिम्प्लिसिटीलाई गरेको छैन हो हाम्रो कोडको हिसाबले सफ्टवेयरमा पनि गर्नु अप्लाई गर्नु सजिलो छ यो चाहिँ अलिकति गाह्रो छ म्यानुअल वर्क गर्नुपर्छ यसरी अप्लाई गर्नलाई यो हिसाबले अप्लाई गर्नु पर्यो भने वास्तवमा हेर्नुहोस् त अब तपाईँहरूले थिङ्क गर्नुहोस् स्टैटिक इसेंट्रिसिटी जिरो भइदियो भने के हुन्छ अफकोर्स स्टैटिक इसेंट्रिसिटी जिरो भइदियो भने त सोझै प्लस माइनस लेटरल डाइमेन्सनको 5% हो यो तपाईँहरूको सफ्टवेयरमा डिफल्ट राखिदिएको हुन्छ अस्ति हामीले अन्टिक अन्टिक गरेका थियौँ है त्यो चिजहरू डिफल्ट राखिदिएको हुन्छ है भन्नाले अथवा स्ट्याटिक इसेन्ट्री तपाईँले इसेन्ट्रिसिटी केही नलगाए पनि यो केही नगरे पनि उसले लगाउने यो स्ट्याटिक इसेन्ट्रिसिटीमा त लोड लगाएकै हुन्छ सफ्टवेयरले आफै पनि मास सेन्टरमा लगाउने हो रेजिस्ट गर्ने तपाईँको भर्टिकल स्टिफनेस सेन्टरले हो तर लाग्ने चाहिँ मास सेन्टरमै हो हामीले यस्तो केही काम नगरे पनि भन्नाले इएसआईमा त जहिले पनि फोर्स लागेकै हुन्छ तर अब यो 5% म्याग्निफाई गर्नलाई अझै तपाईँले प्लस 5% हाल्नु पर्यो -5% हाल्नु पर्यो एनबिसी अप्लाई गर्दै हुनुहुन्छ भने प्लस 10% हाल्नुहोस् लोड भन्छौँ हामीले त्यसले आफै सारेर पनि यो इनबिल्ट सफ्टवेयर इट्याप्सहरूमा अथवा स्याप्समा बनाएको छ हालिदिन्छन् अथवा निगेटिभमा हालिदिन्छन् तर यसको कम्प्लेक्सिटी यहाँ हेरिदिनुहोस् है यो हेर्नुहोस् यसले के भन्यो भने स्टैटिक इसेंट्रिसिटीलाई 5% अब तपाईँले छुट्टै क्यालकुलेसन अब 5% हाल्नु पाउनु भएन म्यानुअल क्यालकुलेसन गर्नु पर्यो तपाईँको इसेन्ट्रिसिटी र बिल्डिङको विड्थ अनुसार यो क्यालकुलेसन म गर्न भन्छु यो चिजलाई तपाईँले क्यालकुलेसन गर्ने र क्यालकुलेसन गरिसकेपछि त्यसलाई फेरि बिआईले डिभाइड गर्नुहोस् इक्विभ्यालेन्ट कति पर्सेन्ट आयो किनभने यसरी बिआई गरेर त्यहाँ अप्लाई गर्ने छैन अप्सन भन्नाले त्यो कति पर्सेन्ट मानौ यो हिसाब गर्दाखेरि तपाईँको 6% 7% हुन्छ भने पोजिटिभमा 7% हाल्नु पर्यो र यसलाई 5% मात्रै हाले हुन्छ इएसआईमा केही फ्याक्टर म्याग्निफाई गरेको छैन भने कन्सिडर गर्नु परेन सफ्टवेयरलाई सोझै -0.-5% हालिदिए चाहिँ हुँदो रहेछ त्यो मैले मात्रै भन्न खोजेको है अब यो चिजहरू कहिलेकाहीँ तपाईँको उल्टो हुनसक्छ स्टैटिक इसेंट्रिसिटी पोजिटिभ आयो भने पो यस्तो गर्ने त स्टैटिक इसेंट्रिसिटी नेगेटिभ नै आइदियो भने त उयो उल्टिन्छ वास्तवमा फर्मुला यो फर्मुला तपाईँको उल्टिन्छ अलिकति कोडले अब यसको हुनसक्छ अब यसको के भन्छौँ हामीले कमेन्ट्रीमा दिएको होला अथवा नदिए पनि हामीले बुझ्नुपर्ने हुन्छ यसको आशय के हो त मास सेन्टरभन्दा के अरे स्टिफनेस सेन्टरभन्दा मास सेन्टर भनौँ न एक्स डाइरेक्सनको लोड लाउँदैछ भने एक्स एक्सिसभन्दा माथि छ मास सेन्टर स्टिफनेस सेन्टर मानु एक्स एक्सिसमै पर्यो अर्जिनमै पर्यो अथवा एक्स एक्सिसमै पर्यो भने मास सेन्टर माथि छ भने त पोजिटिभ आयो एसेन्ट्रिसिटी भनेकै जहिले पनि तपाईँको रिफरेन्स कोअर्डिनेटमा मास सेन्टरको डिस्टेन्स माइनस स्टिफनेस सेन्टरको डिस्टेन्स भन्छौँ स्टिफनेस सेन्टरलाई मैले एक्स एक्सिसमै मानिदिएँ भने त मास सेन्टर वाई डिस्टेन्समा छ भने यहाँ इएसआई भनेको वाई हुन्छ है अथवा कुनै सर्टेन डिस्टेन्समा छ त्यही डिस्टेन्स हुन्छ भन्नाले पोजिटिभ भयो भने झन् उतातिर फाल्ने अझै 5% होइन
यसलाई म्याग्निफाई गर्नु पर्यो वन मिटर मानौ इएस आइछ भने अझ अब 1.5 मिटर प्लस 5% अझ टाढा फाल्नु पर्यो पोजिटिभ इसेन्ट्रिसिटीतिर निगेटिभतिर होइन तर कहिलेकाहीँ इएसआई निगेटिभ भइदियो भने त यो इएसआईकै भ्यालु निगेटिभ छ भने यसमा 1.5 गर्नुपर्छ है यो कुरो ख्याल गर्नु होला यो अब चर्चा गर्दाखेरि मलाई लागेको कुरो मैले धेरैसँग चर्चा पनि गरिसकेको छु वास्तवमा त्यसको त्यही मिनिङ हुन्छ माइनस तपाईँको कोअर्डिनेट सिस्टममा आयो भने यसमा चाहिँ 1.5 गर्ने यसमा चाहिँ गर्ने होइन यो कुरोहरू कमेन्ट्रीमा अथवा यसको मिनिङ चाहिँ मैले तपाईँहरूलाई भनिदिएको छु है र यस्ता कुरोहरू धेरै ठाउँमा नआउन सक्छ मैले यो सबै कुरो भनिदिएपछि अब हामीले यो सबैलाई अप्लाई गरौँ हाम्रो मोडलमा यो सबै नबुझेपछि एकदमै गाह्रो हुन्छ भनेर मैले यो सबै तपाईँहरूलाई चर्चा गरेँ अब मोडलमा हाम्रो बिल्डिङमा टर्सन छ कि छैन के छ अब दुईवटा पाटो भयो पहिला त हाम्रो बिल्डिङ टर्सनली इरेगुलर छ कि छैन त्यो चेक गरौँ र अर्को तपाईँको इसेन्ट्रिसिटी पनि निकाल्नु पर्ने भयो पहिला टर्सनली रेगुलर इरेगुलर के छ चेक गरौँ हामीले यो ल्याटरल फोर्समा चेक गर्नु परेर चाहिँ हाम्रो सेकिङ चेक गरौँ ल्याटरल फोर्समा है यहाँ मैले डिफ्लेक्टेड सेप आइसकेको हो यहाँबाट तपाईँले डिफ्लेक्टेड सेप हेर्न सक्नुहुन्छ पहिले भनेको हो लोड केसमा हामीले इक्युएक्स मात्रै हेरौँ तर यो चेक गर्नलाई अहिलेलाई हामीले यो चेक गर्नलाई नै सुरुमा इसेन्ट्रिसिटी हाल्नु भएन है सुरुमा त्यही भएर मैले कुनै पनि इसेन्ट्रिसिटी हालेको छैन इक्युएक्स लगायो भने ओके गरौँ बिल्डिङ सेकिङ भइसक्यो एनिमेसन हेरौँ न कस्तो छ वेट गरौँ है लिँदैछ अब ठुलो मोडल भयो नि त अलिअलि टाइम लिन्छ अब सानो जस्तो रहेन अलिअलि टाइम लिन सक्छ मेसिङ पनि हामी सानो सानो साइजमा गरेका छौँ हेर्नुहोस् त एक्स डाइरेक्सनमा यसरी सेकिङ भइरहेछ अर्थक्वेक फोर्स इक्युएक्स लाग्यो भने डिस्प्लेसमेन्टहरू देखाइरहेको छ हेर्दाखेरि पनि भन्नलाई कुनै फ्लोर भनेको छ तर हामीले हेर्दाखेरि सबभन्दा बढी डिफ्लेक्सन त टप फ्लोरमा हो नि त हो यो चिज हामीले टर्सनरी इरेगुलर छ कि छैन भन्ने कुरो टप फ्लोर हेर्दा पनि हुन्छ टप भनेको मैले स्टेयर केसको कभरहरूलाई हेरेको छैन है त्यो सानो पर्सन हो त्यसलाई जहिले पनि नहेरिकन तपाईँले यो स्टेयर रुफमा हामीले चेक गरौँ है भन्नाले अब म प्लानमा जान खोजेँ टेरेस रुफमा जाउँ प्लानमा आफै सेकिङ बन्द भयो अब हामीले यहाँ डिफ्लेक्सन चेक गरौँ ल लेफ्ट इन्डमा यहाँ चेक गरौँ कति छ एक्स एक्सिसमा यो टिप्नुहोस् है 48.959 48.959 mm फार इन्डमा पनि चेक गर्नुहोस् यहाँ गरौँ अथवा यसलाई यो गर्ने कि यो गर्ने अब यो आफै डिसाइड गर्नुहोस् है अब यस्ता कुरोहरू पर्फेक्ट रेगुलर नभएपछि यहाँ पनि 44.842 डिफ्रेन्स कति भयो क्यालकुलेट गर्नुहोस् त ल मैले यहाँ एक्सेल नै खोलेँ है फोर्टी एट पोइन्ट नाइन फाइभ यो भनेको 44.842 अब बिल्डिङ डाइमेन्सन कति छ त हामीले अब यो डाइमेन्सनलाई यो बाहिरतिरको भागमा सिम्प्लिसिटीको लागि यो अर्जिन हो भने बिल्डिङको डाइमेन्सन एक्स डाइरेक्सनमा हेर्ने भने विड्थ हेर्ने भने यो डाइमेन्सन अब हामीलाई यसले त उपो देखाउँछ त डाइमेन्सन हेर्नु पर्यो भने अनडिफर्ममा गएर यहाँको कोर्डिनेट हेरौँ न
वाई भनेको 22.488 मिटर है, विड्थ भनेको 22.488 मिटर हो। अब यो विड्थले खासै हुन त यहाँ गभर्न गर्दैन, हामीले के भन्यो भने म्याक्सिमम डिफ्लेक्सन मिनिममको 50% भन्दा बढी छैन त, अब हाम्रो टर्सनल इरेगुलर नै छ। 44 को 1.5 टाइम्स कति हुन्छ, 66 समथिङ हुन्छ, त्योभन्दा बढी भयो भने टर्सनल इरेगुलर हुन्थ्यो, हाम्रो छैन टर्सनल इरेगुलर। यो कुरो त डिफाइन भइसक्यो। अब टर्सनली रेगुलर इरेगुलरको हिसाबले डिफाइन एक्स डाइरेक्सनमा हेऱ्यौँ हामीले छैन, त्यस्तै वाई डाइरेक्सनमा हेरौँ, यो लेख्नै पर्दैन थियो यसै पनि। अब फेरि पनि म वाई एफ स्क्वायर फोर्स वाई लगाएर हेरौँ है, तर सबभन्दा माथिल्लोमा हेर्नुहोस् है, किनभने यो माथिल्लो स्टोरीमा यो डिफ्रेन्स बढी हुन्छ। अब यसलाई हामीले अझै फाडा हिँड्ने हेरौँ न, यसैलाई हेरे पनि हाम्रो अब इक्यु वाई लगाएको छ भने डिफ्लेक्सन भनेको युवाई हेर्नु पर्यो 43.082 45 43 को 1.5% त अझै 67 68 कति हुन्छ होला है, अथवा 62 64, तर 45 मात्रै छ भन्नाले वाई डाइरेक्सनमा हेर्दाखेरि पनि टर्सनली इरेगुलर देखिएन भन्नाले हाम्रो बिल्डिङ चाहिँ ठिक छ टर्सनको मामलामा। यसरी हेर्ने है, टर्सनल मोड हेर्ने होइन, अथवा टर्सनल मोडै पनि हेर्न मन लाग्यो भने तपाईँको अब क्लियर छ मोडल एनालाइसिस पनि हेर्नुहोस्। मैले टर्सनको कुरोहरू गरिरहेको हुन्छु छु अहिले है, मोडल एनालाइसिस हेर्नुहोस् त यहाँ तपाईँको डिस्प्ले अथवा यहाँ जाउँ न, यहाँ यसमा अर्को पनि छ है, सो मोडल एक्सप्लोर गऱ्यो भने यहाँ आउँछ साइडमै टेबल, टेबल्समा जाउँ। अहिले मोडल एनालाइसिस त हेरेकै छैन, त्यही पनि यहाँ हामीलाई थाहा भइहाल्छ। एनालाइसिस रिजल्ट्स, स्ट्रक्चर आउटपुट, मोडल इन्फर्मेसन, मोडल पिरियड एन्ड फ्रिक्वेन्सिज अथवा मोडल पार्टिसिपेटिङ मास रेसियोज, यो हेरौँ। प्रायः हामी सेकेन्ड टेबल हेरेपछि सबै इन्फर्मेसन आउँछ। खै त खुलेन त, ए यसमा अर्कै छ, यो यो पहिला क्लिक गरेर खुल्थ्यो, यो भर्सनमा यसरी खुल्दैन, सो टेबल भन्ने गर्छ, पहिला आफै खुल्थ्यो यसैमा विन्डो, अब यसमा अर्कै सेटिङ्सहरू छ है। हेर्नुहोस् त फर्स्ट मोड हाम्रो 1.108 सेकेन्ड, सेकेन्ड मोड 1.07 सेकेन्ड। अब एउटा कुरो त तपाईँको मोडमा पनि तपाईँहरूलाई पहिले मैले सिकाएको थिएँ कसरी हेर्ने, के हेर्ने, कतापट्टिको मोड हो, तर यो टेबलबाट पनि धेरै कुरो थाहा हुन्छ है, सबै कुरो टेबलबाट पनि थाहा हुन्छ। हेर्नुहोस् त फर्स्ट मोड भनेको, अब यो मोडल एनालाइसिसमा दुई तिनवटा चिजहरू थाहा पाउनु पर्ने हुन्छ, डाइनामिक अफ स्ट्रक्चर पढ्ने साथीहरूले पढ्नु पनि भएको होला। फर्स्ट मोडमा हेर्नुहोस् त टाइम पिरियड देखायो 1.108 सेकेन्ड, मोडल एनालाइसिस हेर्दाखेरि हामीले त स्ट्याटिक एनालाइसिसको लागि टाइम पिरियड त अर्थक्वेकको लागि ओभरराइड गरेको छौँ, तै पनि मोडल एनालाइसिस हेर्दाखेरि त यहाँ युएक्स हेर्नुहोस् है, यहाँ युएक्स युवाई युजेडलाई एनालाइसिस गर्दै गर्दैन, नत्र यहाँ पनि हुन सक्थ्यो। स्याटमा यो पनि आउँछ, यसले एनालाइसिस गर्दै गर्दैन, टेबलमा चाहिँ राखेको छ है। यो चिज हेर्नुहोस् त कति छ त, युएक्स भनेकै मास पार्टिसिपेसन फ्याक्टर्स हो, एक्स डाइरेक्सनमा हेर्नुहोस् त 0.64 अथवा 64% एक्स डाइरेक्सनमा पार्टिसिप, भन्नाले यो एक्स डाइरेक्सनको मोड हो फर्स्ट मोड 1.10 सेकेन्ड, यसैबाट थाहा हुन्छ। किनभने वाई डाइरेक्सनमा हेर्नुहोस् त यो 0.84 र यहाँ कहाँ 64%, भन्नाले प्योर मोड अझै पनि होइन। मैले फेरि पनि तपाईँलाई अस्ति भनेको थिएँ रियल स्ट्रक्चरमा एकदमै प्योर मोड यतापट्टि जिरै हुने गरी त हामी पाउँदै पाउँदैनौँ, तर अब डोमिनेन्ट के छ त त्यसको आधारमा छुट्याउने हो है। भन्नाले यो फर्स्ट मोडमा हेर्दाखेरि एक्स डाइरेक्सनमा 64%, वाईमा नियरली जिरो, र रोटेसनल मोड हामी हेर्छौँ इटेसमा हेर्दाखेरि एउटा यो चाहिँ पार्ट हेर्छौँ, एक्स डाइरेक्सनमा रोटेसन नहेरौँ, यो भनेको त फेरि पनि तपाईँको एक्स डाइरेक्सनमा रोटेसन भनेको एबाउट एक्स एक्सिसको रोटेसन भनेको के हुन्छ, त्यो भनेको तपाईँको बिल्डिङको डिफ्लेक्सनसँग रिलेटेड हुन्छ है। वाई डाइरेक्सनतिरको ड्रिफ्ट, आरवाई भनेको रोटेसन हेर्नु, वाई एक्सिसमा रोटेसन भनेको एक्स एक्सिसको ड्रिफ्टसँग रिलेटेड हुन्छ, खासै मिनिङफुल हामीलाई भएन। हामीले हेर्नुपर्ने के हो भने त, मैले यसलाई सानो सानो पारौँ न, हामीले हेर्नुपर्ने भनेको यो आरजेड हो, जेड एक्सिसमा रोटेसन भनेको चिज हामीले हेर्नुपर्ने हुन्छ है।
यो जेड एक्सिसमा रोटेसन भनेको हेर्नुहोस् त जम्मा अहिलेलाई फर्स्टमै हेर्नुहोस् त यो ड्रिफ्टको कारण के अरे हल्का रोटेसन त छ नि बिल्डिङमा हो त्यही भएर आरजेडमा 7% छ भन्नाले डोमिनेन्ट जुन सबभन्दा बढी छ खै नियरली इक्वल भयो भने पनि अब मिक्सै मोड भन्छौँ अहिलेलाई धेरै फरक छ यहाँ 64% यिनीहरू चाहिँदैन यसलाई धेरै सानो बनाइदिउँ यो पनि सानो बनाइदिउँ हामीलाई चाहिनेहरूलाई अलिकति हेर्ने गरिराखौँ यसमा पनि यो सम आरएक्ससँग खासै मतलब छैन एकदमै सानो मैले बनाइदिएँ सम आरजेडसँग मतलब छ है अब भनेको यो बिल्डिङको रोटेसनल मोड र लिनियर मोड युएक्स युवाई युजेड त इट्याप्सले एनालाइसिसै गर्दैन रोटेसनलमा अब त्यस्तै युजेड नगरेपछि उस यसको सम पनि गएन भनेर यो मास पार्टिसिपेन्ट फर्स्ट मोडमा हामी के हेऱ्यौँ एक्स डाइरेक्सनको डोमिनेन्ट मोड हो किनभने रोटेसनमा पनि हेर्नुहोस् त यसको रोटेसनल मोड होइन त्यही भएर एक्स डाइरेक्सनको टाइम पिरियड भनेको यो भयो वाई अब टू हेर्नुहोस् त 1.0 सेकेन्ड तर यो कताको मोड हो पहिला चिन्न पर्यो एक्स डाइरेक्सनमा मास पार्टिसिपेसन भनेको 1.89% हो भने वाई डाइरेक्सनमा 69% हो रोटेसनमा हेर्दाखेरि आरजेड हेर्नु पर्यो यहाँ अझै यहाँ पनि फेरि 1% 1.68% हो भने वाई डाइरेक्सनको डोमिनेन्ट मोड हो थर्ड पक्कै पनि रोटेसन होला है भन्दाखेरि हाम्रो रोटेसनल अथवा के भन्छौँ टोर्सनल इरेगुलेरिटीको हिसाबले पनि टोर्सनल मोड प्रायः थर्ड मोडमै परेका हुन्छन् अब यसमा हाम्रो परेको छ हाम्रो अघि पनि अघिल्लो क्राइटेरियाबाट पनि हेरिसक्यौँ त्यो हिसाबले हामीलाई थाहा भइसकेको थियो यसको थर्डमै पर्छ थर्डमा हेर्नुहोस् पक्कै पनि पिरियड तपाईँको 1.012 सेकेन्ड देखाए पनि अब हेर्नु त एक्स डाइरेक्सनमा जम्मा 6% वाई डाइरेक्सनमा 2% यसमा चाहिँ 62% हेर्नुहोस् त भन्नाले रोटेसनल डोमिनेन्ट मोड हो यसबाट पनि थाहा भयो तर मिक्स त सबैमा मिक्स छ है अलिअलि केही न केही प्योर मोड कुनै छैन रियल स्ट्रक्चरमा तपाईँले प्योर मोड पाउनु नै हुन्न कि मैले यो कुरो पहिला पनि भनेको थिएँ भन्नाले यो रोटेसनल डोमिनेन्ट मोड हो फोर्थमा जानुहोस् यो स्ट्रक्चरको हिसाबले पक्कै पनि अब एक्स डाइरेक्सनको सेकेन्ड मोड होला हेर्नुहोस् त 35% के अरे यो टाइम पिरियड यो हो 8% झऱ्यो अब योभन्दा अर्को हुँदैन होला पक्कै पनि वाईमा हेर्नुहोस् त झन् 0.1% रोटेसनमा 0.8% भन्नाले 8% भनेको अब यो एक्स डाइरेक्सनकै हो तर अब सेकेन्ड मोड आइसक्यो फाइभमा हेर्नुभयो भने यहाँ तपाईँको 0.2% यहाँ 8.6% रोटेसनमा हेऱ्यो भने 0.0 हो भन्नाले यो वाई डाइरेक्सनको सेकेन्ड मोड हो यो तिनटैलाई कम्पेयर गरेर कतापट्टिको डोमिनेन्ट हो छुट्याउने हो सिक्समा हेऱ्यो भने पक्कै टर्सनलको सेकेन्ड मोड होला हेर्नुहोस् है एक्समा 0.7% वाईमा 0.3% जेडमा हेऱ्यो भने 7% छ भनेर रोटेसनलको सेकेन्ड मोड आयो यो चिज तपाईँले ग्राफिक्समा पनि हेर्नुहोस् यो एनिमेसन गरेर हेर्नुहोस् त्यही नै आउँछ टाइम हाम्रो मात्रै जाँदै गर्छन् एउटा कुरो यो भयो अर्को कुरो पुरानो कोडको पनि अलिकति कुरो म गर्छु अहिले त अब हाम्रो के भनिदियो भने त 0.4 सेकेन्डभन्दा बढी छ भने तपाईँले डाइनामिक एनालाइसिस गर्नै पर्ने भनिदियो अब त उतातिर हेर्न पनि भएन तर पहिला पहिला हामीले के गर्थ्यौँ भने केही लजिक मैले दिने गर्थेँ के को आधारमा भने त्यो चिजहरू पनि सँगै सँगै सकाउँदै जाउँ है हामी आज 13 क्लास छौँ पछि भयो भने छलफल पनि गरौँला हो यो डाइनामिक एनालाइसिस गर्नु पर्दाखेरि अथवा रेस्पोन्स स्पेक्ट्रम एनालाइसिस गर्नु पर्दाखेरि केही कन्सिडरेसनहरू छन् कतिवटा मोड कन्सिडर गर्ने त बिल्डिङमा त इन्फाइनाइट मोड हुन्छ 100% पार्टिसिपेसन अथवा पुरै मास एक्टिभ गर्नलाई त त्यति मोडसम्म थ्योरिटिकली सबै हेर्नु पर्यो तर लिटरेचरले के भन्छ भने त्यो लगभग लगभग पोसिबल हुँदैन इन्फाइनाइट मोड्सहरू आउँछन् त्यसो भए कमसेकम 90% पार्टिसिपेसन सम अफ पार्टिसिपेसन एउटा डाइरेक्सनतिर हेरौँ कतिवटा मोडले क्याप्चर गर्छ त्यतिवटा मोडहरूसम्म रेस्पोन्स स्पेक्ट्रम एनालाइसिस गर्नुपर्छ भन्छ है त्यो चाहिँ रेस्पोन्स स्पेक्ट्रम एनालाइसिसको डिटेलमा भनेका छन् अगाडि नै होला धेरै पछाडि गइसक्यो के हो यो यही नै छ रेस्पोन्स स्पेक्ट्रम मेथड यही नै छ हेर्नुहोस् है रेस्पोन्स स्पेक्ट्रम मेथड बी परफर्म फर एनी बिल्डिङ युजिङ डिजाइन एक्सलेसन स्पेक्ट्रम अब यहाँ कतिपय त्यहाँ हेर्नुहोस् त भनिदिएको थियो 0.4 भन्दा बढी नै डाइनामिक्स एनालाइसिस भयो भने तर यहाँ के भनेको छ भने
method may be performed for any building using the design acceleration spectrum in 642 or by site specific design acceleration spectrum eti eti yo hisab le garne bhaneya cha purano code le ta eti story bhanda body eti bhayo bhane matrai garne bhaneya thyo na bhaye seismic coefficient bhaneya thyo yelle aba tyo kuro pahile garisakeko le yaha chai gareko chaina hai natural modes of oscillation ma ke bhaneya cha bhane अब मोड सेफ कुरो इसी हमें एनालाइसिस पर्पज डिटेल जानु पर्दैन नंबर अफ मोड्स टू बी कंसिडर मैं ये देखना खोजे हाई द नंबर अफ मोड्स एन एम टू बी यूज इन एनालाइसिस फर द अर्थक्वेक सेकिंग एलोंग द कंसिडर डाइरेक्शन सुड बी सच दैट सम अफ टोटल मोडल मासेस भन्नाले मोडल मास के लिए मो के मास पार्टिसिपेसन फैक्टर मोडल मास मास पार्टिसिपेसन पार्टिसिपेसन फैक्टर रिफ्लेक्ट करने चीज हो Some of the modal masses of the those modes considered is at least 90% of the total seismic mass. अथवा जता direction को हमी पूरो गरी रहे चाहो तेता तेरा कम से कम 90% चाहिए consider गरनु पन्ने होंचो. कम से कम बड़ी गरने मतलब आइला के ही उचाई ना. कम से कम तेती गरनु पर्से बन्चन. किन भने 100% हमी कई ले पनी capture गरनु सकता है वो theoretically. ते ही वाई ना त्यों हिसाब ले बने चाहो. अथवा तेसको लागे infinite number of modes आउन सक्छ तर फेरि पनि भन्या चाहिँ तर हेर्नुस् त अथवा अझ एडिसनल पार्ट इफ मोड्स विथ नेचुरल फ्रिक्वेन्सी बियोन्ड 33 हर्ज 33 हर्ज भन्दा बढी फ्रिक्वेन्सी 33 हर्ज भनेको टाइम पिरियड गर्नुभयो भने त 1/33 कति हुन्छ सेकेन्ड निकाल्नुहोस् त टाइम पिरियडमा यसलाई हेर्ने हो भने त इक्वल टु 1/33 भन्दाखेरि टाइम पिरियड तपाईँको 0.03 सेकेन्ड फ्रिक्वेन्सी 33 भन्दा माथिको हेर्न पर्दैन भनेको छ भनेर टाइम पिरियडको हिसाबले हेर्ने भने त अथवा त्यो टेबलमा सँगसँगै दुइटै आइरहेको हुन्छ 0.03 सेकेन्ड भन्दा तलको आयो भने हेरिरहनु पर्दैन अथवा त्यसले खासै स्ट्रक्चरमा थ्योरिटिकल क्यालकुलेसन भए पनि स्ट्रक्चरमा 0.03 सेकेन्ड मात्रै भएको पिरियड अफ भाइब्रेसन स्ट्रक्चरमा त्यो भाइब्रेसनै फिल हुँदैन त्यो हिसाबले त्यो कन्सिडर गर्न पर्दैन भनेको छ है त्यस कारणले कहिलेकाहीँ 90% नपुगे पनि टाइम पिरियड अब तपाईँको 0.03 सेकेन्ड अथवा फ्रिक्वेन्सी 33 हर्ज भन्दा बढ्न थाल्यो भने 90% नपुगे पनि कन्सिडर गर्नु पर्दैन त्यति मात्रै कन्सिडर गरे पुग्छ त्यो कुरो भनेको छ है त्यसको पछि अब मोडल एनालाइसिसमा गर्दाखेरि मोडल कम्बिनेसनको कुरो तपाईँहरूले पढ्नु भएको होला यो कोडले डिफ्रेन्ट मेथड हुन्छ है त्यसमध्ये हामीले आइएस कोडले अथवा हाम्रो एनबिसीले नै सायद यही भनेको छ कम्प्लिट क्वाड्रेटिक कम्बिनेसन युज गर्ने सिक्युसी हामी म्यानुअली केही गर्नु पर्दैन सब सफ्टवेयरले ह्यान्डल गर्छ है त्यसपछि तपाईँको अर्को कुरो डाइरेक्सनल कम्बिनेसन जब रेस्पोन्सको कुरो निकाल्छौँ भने एसआरएसएस भन्छौँ अथवा स्क्वायर रुट अफ सम अफ स्क्वायर्स त्यो मेथड डाइरेक्सनल कम्बिनेसनको लागि एप्लाई गर्छौँ अब कोडले भनेको छ कि छैन प्रायः त्यही एप्लाई गर्छौँ त्यो सबै सफ्टवेयरले ह्यान्डल गर्छ अथवा इट्याप्सले त्यसमा हामी डिटेल जाँदैनौँ भन्नाले मैले एउटा यो कुरो गरेको थिएँ यो कुरो भन्न छुटाएकोले मैले ब्याक भयो अब फेरि त्यही टेबलमा जाऊँ जति बेला अथवा पुरानो कोडको एनालाइसिस गर्दाखेरि म कन्सेप्ट तपाईँहरूले दिन चाहेँ है सेस्मिक कोफिसियन्ट अहिले त भनिसक्यो अब त क्लियरै छ त्यो हिसाबले जानै हुँदैन तर त्यति बेला पनि मैले स्टुडेन्टहरूलाई के सम्झाउँथेँ भने सेस्मिक कोफिसियन्ट मेथड थ्योरेटिकली कति बेलासम्म युज गर्ने मान्छेले एउटा त कोडले त्यति बेला स्टोरी वाइज भनेको थियो है इरेगुलर बिल्डिङ 12 तल्लासम्मलाई सेस्मिक कोफिसियन्ट गर्न पाइन्छ रेगुलर बिल्डिङ 40 तल्लासम्म पाइन्छ भनेको थियो तर त्यो पनि अझै सफिसियन्ट थिएन त्यति बेला मैले यो टेबलबाट के देखाउँथेँ विद्यार्थीलाई भने उसले 90% मोड कन्सिडर गर्नुपर्छ भनेको छ नि रेस्पोन्सिबिलिटी एनालाइसिसको लागि हो फर्स्ट मोडमै 90% आइसक्यो भने एउटै मोडले त्यो बिल्डिङलाई क्याप्चर गर्छ भन्नाले सेस्मिक कोफिसियन्ट मेथड अप्लाई गर्न सक्छ त्यसमा बेसिस हुने हो भने पुरानो कोडमा जाने हो भने है मैले त्यो भनेको थिएँ भन्नाले अहिलेको केसमा हामीले जस्तो 90% त छैन सानो सानो बिल्डिङ रेगुलर भयो भने आउँछ पनि है त्यति बेला सेस्मिक कोफिसियन्ट अप्लाई गर्न सक्छौँ आइदर सक्दैनौँ अथवा कोडले टेबलहरू भनेको थियो अथवा त्यो हिसाबले नै हेर्ने हो भने त अब फर्स्ट मात्रै होइन अर्को वाई डाइरेक्सनको लागि फर्स्ट त यो हो यसमा पनि यो 90% क्रस हुनु पर्थ्यो त्यो हिसाबले हामीले भन्ने गर्थ्यौँ तर अब पुरानो कुरो भइसक्यो नयाँ कोडमा तपाईँलाई क्लियरै भनिसक्यो 0.4 सेकेन्डभन्दा बढी छ भने अप्लाई गर्नुहोस् भने अप्लाई गर्नुहोस्
अरु केही कतातिर हामी नभक्यौँ। र अर्को कुरो, सम अफ पार्टिसिपेसन फ्याक्टर जुन 90% भन्यो भने त्यो कहाँबाट चेक गर्ने त? अब हामी यहाँ हेर्दौँ, यो हरेक मोडको छुट्टा छुट्टी पार्टिसिपेसन छ भने यो अब जोड्दै गयो, एक्स डाइरेक्सनमा 64, यो सेकेन्डमा जाँदा केही मिक्स आएर भए पनि जोडिँदै गएको छ भने यो 90% कहाँ पुगेको छ त हेर्नुहोस् त, त्यो 12वटासम्म 87, वाईमा 86 मात्रै पुगेको छ। रोटेसनलको हामीले गर्न त गरी यहाँ 85 छ, प्रायः हामीले एक्स र वाई मात्रै हेर्छौँ है। रोटेसनल हाल्नुपर्ने स्पेसल स्ट्रक्चर छ भने हेर्नुपर्ने होला, अहिले हामी एक्सवाई हेर्दाखेरि अझै पनि यो 87% मात्रै पुगेको छ। भन्नाले यसलाई हामीले त अब के गर्ने त, पुर्याउनु पर्यो त। तर अझै हाम्रो बिल्डिङ त अझै पनि तपाईँको कलम साइज बढाउनै पर्ने हुन्छ, डिजाइन गरेकै छैन थाहा हुन्छ। स्टिफनेस बढायो भने, स्टिफनेस बढ्यो भने यो 12वटामा 90 पनि पुग्न सक्छ होला, सक्छ होला, मलाई आई डोन्ट नो। भन्नाले स्टिफनेस बढ्ने बित्तिकै यो टाइम पिरियड मास पार्टिसिपेसन यतै क्याप्चर गर्न सक्छ, अथवा अहिलेलाई तपाईँलाई छैन भने यो मोडलाई अब 90% हुनलाई 12वटामा क्याप्चर भयो भने बाई डिफल्ट उसले 12वटा नम्बरमा मात्रै एनालाइसिस गर्यो, हामीले बढाएर हेरौँ नि त 15 अथवा 20वटा गरेर हेरौँ है, ठ्याक्कै थाहा हुन्छ। बढी गर्दैमा केही हुँदैन, यो टेबलहरूलाई केही गरी नगर मोडलले अरू एनालाइसिस तपाईँले चेन्ज गर्नलाई केही गर्नलाई कम्प्लिट मोडल अनलक गर्नुपर्छ। तर मोडल एनालाइसिस, रेस्पोन्स स्पेक्ट्रम एनालाइसिसहरूलाई तपाईँले फेरि रिभाइज गर्नलाई कम्प्लिट मोडल अनलक गर्नु पर्दैन स्याप अथवा इटेप्स दुइटैमा, ताकि त्यो सबै टाइमको सेभिङ गर्छ। उसले खालि मोडल एनालाइसिस मात्रै रिपिट गर्छ भनेर मैले सोझै अब स्यापमा गयो भने नोट केसमै हुन्थ्यो, यसलाई मैले डन गर्नै पर्यो, हटाउनै पर्यो। लोड केसमै हुन्थ्यो यहाँ भनेर मोडल केस छुट्टै थियो कि क्या हो, ए होइन अहिले त एउटैमा फेरि राखिदियो है, पक्नुहोस् यहाँ मोडल केस त छैन, यो तपाईँको 16 भर्सनसम्म मोडल केस छुट्टै थियो, यहाँ छैन, यहाँ लोड केसभित्रै होला, स्याप जस्तै बनाइसक्यो। 16 भर्सनसम्म मोडल केस छुट्टै थियो, यहाँ नहुनु भनेको त यही भित्रै होला, अब खोलो मोडल यहाँ छ, तर 16 वर्षसम्मको इट्याचमा मोडल केस छुट्टै बाहिर हुन्छ है। मोडल आइजन नै गर्छौँ, मोडल एनालाइसिसमा पनि तपाईँको एउटा आइजन हुन्छ र अर्को डाइनामिक हुन्छ, प्राय हामी आइजन गर्छौँ। यो सबै थ्योरी लिटरेचर म धेरैमा जान्न, तपाईँलाई नाम मात्रै भनिदिन्छु है, प्राय हामी मोडल आइजन गर्छौँ कहिलेकाहीँ कन्भर्स गर्नलाई डाइनामिक मेथड पनि। अब यो मास्टरमा कसैले रिसर्च गर्नुभयो भने डिटेल पढ्नु होला। यसलाई मैले सोधै मोडिफाई केस अरूमा हो भने अनलक नगरिकन तपाईँ डेड लोड लाइभ लोडहरूलाई पाउनुहुन्न, तर यसलाई पाइन्छ। अरूमा गयो भने मोडिफाई नै गर्न पाइँदैन, तर यसलाई हामी यसमा हेर्नुहोस् न, जस्तो कि मैले सेल्फ वेट अथवा वाल लोडमा गएर मोडिफाई गर्नुहोस् त, केही भन्यो भने यहाँ मोडिफाई हुँदैन होला पछि, कि हाइट अथवा मैले नाम दिए पनि केही दिए पनि यो मोडिफाई हुँदैन होला, अथवा लोड केसको नाम मोडिफाई भए पनि तपाईँको लोड प्याटर्नहरू, लोडको एसाइनमेन्टहरू केही पनि चेन्ज हुँदैन। भन्नाले मैले खास गरी यो मोडल अथवा त्यसमा नाम मात्रै चेन्ज गरे त फाइदै हुँदैन, फ्याक्टरहरू चेन्ज गर्नुपर्ने हुनसक्छ, यस्ता चिजहरू मोडिफाई अथवा अहिले लोड केसमा हुन्छ कि पनि यो फ्याक्टरहरू सायद मोडिफाई हुन पनि सक्ला, यो फ्याक्टरहरू तपाईँले अलरेडी एनालाइसिस त्यही यो फ्याक्टर चेन्ज गर्नु भनेको सिम्पली 2 मल्टिप्लाई त गर्ने होला नि रेस्पोन्समा, त्यस कारण यो चिज हुन पनि सक्ला, तर लोड एसाइनमेन्ट लोड प्याटर्नका कुराहरू अनलक नगरिकन हुँदैन। र यो अब मोडल एनालाइसिसमा त्यही भएर मैले यहाँ के गरेँ भने 12वटा मात्रै गरेको थियो, अहिलेलाई 20वटा ट्राई गरौँ है, 20वटा ट्राई गरौँ, अरू सबै चिज केही पनि अब कन्भर्जेन्सका कुराहरू के कुराहरू छन् मोडल एनालाइसिस डिजिटल थाहा पाउनुपर्छ, अहिले केही चल्नु पर्दैन, अहिलेलाई ओके गर्ने बित्तिकै यहाँ ओके गर्ने बित्तिकै के भन्छ, मोडल एनालाइसिसको रिजल्ट अब डिलिट गर्नुपर्छ किनभने मैले त्यहाँ चेन्ज गरेँ नि त, ओके गर किनभने म फेरि एनालाइसिस गर्छु। अब तपाईँको मोडल एनालाइसिस डिटेल डिलिट भयो, अरू सबै छँदैछ, फेरि एनालाइसिस गरिदिनुहोस्, मोडल एनालाइसिस मात्रै रहनुहुन्छ जुन डिलिट भएको छ, तर अब 20वटा मोडको लागि रहनुहुन्छ, अलिक चाँडै हुन्छ। अब यहाँ तल हेर्नुभयो भने अघि डेड लाइभ सबै एनालाइसिस भएको थियो, अब मोडल एनालाइसिस मात्रै यहाँ एनालाइसिस हुन्छ है, मोडल एनालाइजिङ 0% भनेको छ, 70% मोडल, अब दुइटै सेम पर्सेन्ट देखिन्छ, अरू बेलामा 100%लाई मोडलको 80% डेड लाइभ सेस्मी के अरे अर्थ प्रेसर सबै गर्थ्यो, अहिले अब मोडल एनालाइसिस मात्र यहाँ गर्नुपर्ने भयो, अरू एज इट इज एनालाइसिस भएकै पोजिसनमा छ। स्यापी टाइममा तपाईँको एनालाइसिस भएपछि केही फाइलहरू नयाँ थपिन्छ, डिजाइन गरेपछि झन् फाइल थपिन्छ, त्यही भएर सेपरेट फोल्डरमा सेभ गर्नु होला है, मैले पहिला भनेकै थिएँ।
अनलक गर्नुभयो भने त्यो सबै फाइल आफै आफ डिलिट भएर जान्छ, त्यो सबै नयाँ नयाँ फाइलै बनाउँछ। सेम फाइलमा उसले डाटा बेस नगरेर यस्ता चिजहरूलाई नयाँ नयाँ के एक्सटेन्सनहरू डिटेल हामीले बुझ्न पर्दैन बनाइरहेको हुन्छ, मात्रै जानकारी पाऊँ। भइसक्यो, फेरि अब हेरौँ त मोडलमा अघि जस्तै स्ट्रक्चर आउटपुट मोडल इन्फर्मेसन मास पार्टिसिपेसनमा मेरो पुरानो बानी छ, डबल क्लिक गर्छु यहाँ खुल्दैन। 16 भर्सनसम्म म प्राय अझै पनि अब डिजाइन गर्नु पऱ्यो भने 16 नै गरिरहेको हुन्छु है, त्यही भएर त्यही बानी बसेको हो। अब यहाँ हेर्नुहोस् त सम अफ युएक्स युवाई अझै 90 पुगेन त, 20 मोडमा पनि पुगेन है, 0.89 भयो त। अब कति 30 हालेर एकचोटि हेरौँ, यसलाई कन्भर्ट पहिला गरौँ। फेरि मैले डिफाइन लोड केसेस मोडलमा मैले त 15 एक्सपेक्ट गरेको थिएँ, बढी हालेको थिएँ, भयो नि त अब 30 त पक्कै होला कि। ओके फेरि एनालाइसिस गर्नु, मोडल हाम्रो कम्प्लिट भइसकेछ। तपाईँलाई अब यही एनालाइसिसहरू, रिभिजन, डिजाइन, फाइनलाइजेसन जस्ता चिजहरू, टर्सनल इरेगुलरिटी हामीले आज हेऱ्यौँ, सेस्मिक कोडका कुराहरू हेऱ्यौँ। टर्सनल इरेगुलरिटी हटाइसकेपछि अब हामीले यसमा के हाल्नुपर्छ हेरौँ, त्यसपछि डिजाइनमा जाउँला। तर डिजाइनमा जानुभन्दा पनि पहिला म एउटा स्टेप वाइज गऱ्यो भने प्र्याक्टिस म गराउँछु तपाईँहरूलाई। यो हाम्रो मोडल एनालाइसिस कन्फर्म भएपछि म तपाईँलाई ड्रिफ्ट चेक गराउँछु, स्टिफनेस कहिलेकाहीँ कलमको साइज बढाउने नबढाउने, ड्रिफ्ट एक्सिड गऱ्यो भने त बढाउनु पऱ्यो नि त हो, त्यहाँबाट त्यही भएर पहिला ड्रिफ्टै चेक गराउँछु। कलमको साइज यहाँ पक्कै बढाउनु पर्छ कि मलाई थाहा छ, त्यही भएर अनि बल्ल डिजाइनमा जाउँला। डिजाइन त्यसपछि डिजाइन पास भएन भने फेरि पनि साइजहरू बढाउनु पर्ने हुनसक्छ। अबको हाम्रो सबै क्लास एकदमै इम्पोर्टेन्स छ है, कसैले नछुटाउनु, हुन त फेरि त्यही पनि अब स्टुडेन्टहरू हो, जति भने पनि भिडियो हेर्न पाइहालिन्छ भनेर त्यो भिडियो लामो समयसम्म हुँदैन है, म पहिले भन्दैछु तपाईँहरू त्यो क्लास चाहिँ हिँड्नुपर्छ अथवा एक दुई दिन रिभाइज गर्नु, सर्टेन पिरियडको लागि तपाईँहरूलाई छोडिदिन्छु। अझै 37-38 मात्रै देखिनुहुन्छ। हेरौँ अघि जस्तै एनालाइसिस रिजल्ट्स, स्ट्रक्चर आउटपुट, मोडल इन्फर्मेसनमा मोडल मास पार्टिसिपेटिङ रेसियो। बल्ल आयो, कति मोडमा देखियो भने एक्स र वाई दुइटै हेर्दाखेरि त 30 मोड चाहियो त, 29 वाई 90 पुगेको छैन, 30 गएपछि बल्ल वाई पनि तपाईँको क्रस गऱ्यो। रोटेसनल हुन त पर्दैन त, हेरौँ न के छ त अवस्था। यो अझै 86 मात्रै पुगेको छ त, रोटेसनल खासै बिल्डिङ सिस्टमलाई हामीले परेन। एक्स र वाई तपाईँको 90% कटिसक्यो भने 30 मोड रेस्पोन्स स्पेक्ट्रम एनालाइसिसको लागि चाहिन्छ। र अर्को कुरो अझै है, हाम्रो टाइम पिरियड कति राखेका थियौँ कोडले क्यालकुलेट गरेर, यहाँ हेरौँ देख्न सक, यसमा हाम्रो 1.1 सेकेन्ड र 1.01 सेकेन्ड आयो फन्डामेन्टल पिरियड है, यो सम्झिहाल्छौँ हामीले। डिफाइन लोड प्याटर्न, कोडल फर्मुलाले कति हालेको थियो भने यहाँ हेर्न चाहिँ मिल्छ, एडिटै गर्न नमिले पनि 0.744 भन्नाले, हेर्नुहोस् त कोडल यो फर्मुला जुन दिएको छ टाइम पिरियड एक हिसाबले तपाईँको यति तल्ले बिल्डिङलाई, यति हाइटको बिल्डिङलाई कमसेकम यो टाइम पिरियड भयो भने ठिक्क हुन्छ है,
तर हाम्रोमा के देख्यो त बडी टाइम पिरियड बडी फ्लेक्जिबल छ, बडी फ्लेक्जिबल छ भने ड्रिफ्ट पक्कै बढी होला अथवा सेफ नहुनसक्छ। यसको नजिक 0.8 सम्म भए पनि ठिकै हुन्थ्यो, नजिक आसपासमा ल्याउन कोसिस यतिकै अहिले पनि हामी गर्न सक्छौँ। यसको लागि के गर्नु पर्यो त स्टिफनेस बढाउनु पर्यो, स्टिफनेस बढाउनलाई के गर्ने त कलम साइज बढाउने, सबैतिर कलम साइज बढायो भने अझ यो चिजहरू कन्ट्रोलमा आउँछ र टाइम पिरियड घट्छ। यो लजिकमा हामी अहिले पनि टाइम पिरियड घटाउन सक्छौँ, तर त्यही पनि ल ठिक छ अहिले घटाउन मन लागेन, अब चाहिँ ड्रिफ्ट चेक गर। आज हामी पहिला अब यसपछिको प्रोसेसमा हामी ड्रिफ्ट चेक गरौँ। ड्रिफ्ट चेक गर्नलाई के गर्छौँ त, यहाँ जानुहोस् है, डिस्प्ले डिस्प्ले होइन कता हो यो डिजाइन, डिजाइन पनि होइन, यहाँ डिस्प्ले, यहाँ छ त डिस्प्ले, सरी डिस्प्ले, तर डिस्प्ले एकछिन, स्टोरी रिस्पोन्स कहाँ छ त यसमा, भ्यू भ्यू यसमा चेन्ज गरेको छ है, नयाँ भर्सन छ, म पनि अब यो फर्स्ट टाइम चलाउँदैछु, कुनै कुनै धेरै चेन्ज गरिसकेपछि यसलाई खोज्नै टाइम लाग्ला। डिस्प्लेमा हामीले स्टोरी रेस्पोन्स प्लट, यहाँ डिस्प्लेमै छ, स्टोरी रेस्पोन्स प्लटमा जाउँ है। सो टेबल यहाँबाट पनि जान सक्छौँ अथवा मोडल एक्सप्लोरमा यहाँबाट पनि हेर्न सक्छौँ, र यो कतिपय चिजहरू हो स्टोरी रेस्पोन्स प्लटबाट यहाँबाट जानुपर्ने हुन्छ है। यहाँ हेर्नुहोस् त, यहाँ के स्टोरी रेस्पोन्स, म्याक्सिमम स्टोरी डिस्प्लेसमेन्ट के देखायो हामीले त्यो हिसाबले हेर्ने होइन है, यो भनेको त स्टोरी रेस्पोन्सै हो। डिस्प्ले टाइप हामीले के हेर्न खोजेका छौँ भने त, यहाँ हामीले उसमा जाउँ है, ल्याटरल लोड हेर्न मिल्छ, यो सब पछि हेरौँला, म्याक्सिमम स्टोरी ड्रिफ्टमा जाउँ है। ड्रिफ्टमा गयो भने लोड के, यहाँ सेल्फ लोड लिएछ, यो हामीलाई चाहिएन, हामीलाई अर्थक्वेक हेर्नु पऱ्यो, इक्युएक्स इक्युएक्स हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, यो ब्लु ग्लोबल एक्सको देखाएको छ, रेड ग्लोबल वाई, हामीले इक्युएक्स लगाउँदाखेरि ग्लोबल वाईमा पनि केही रिस्पोन्स के अरे डिस्प्लेसमेन्ट अथवा ड्रिफ्ट देखिएको छ, तर मेजर एक्समा, एक्समा पनि यहाँ अब ड्रिफ्ट भनेको त युनिटलेस हो, ल्याटरल डिस्प्लेसमेन्ट डिभाइड बाई स्टोरी हाइट हरेक स्टोरीको, त्यसरी हो भने त यहाँ युनिटलेस छ। अझै यो ग्राफ त यसरी देख्यो, तपाईँलाई टेबलमै हेर्न मन लाग्छ भने यहाँ जानुहोस् है, यहाँ जाने फर्मेटेड गर्नुहोस्, यहाँ टेबलमा फर्मेटेड गर्नुहोस्। अब हेर्नुहोस् त, एक्स डाइरेक्सनमा हाम्रो ड्रिफ्ट भनेको ठ्याक्कै युनिटलेस, लिफ्ट कभरमा हेर्दाखेरि हेर्नुहोस् यति देखिन्छ, 0.001, 0.001, 0.002, 0.02, 0.02, 0.02, 0.02, 0.00000032, यो हिसाबले पनि सेफै देखिन्छ, किनभने हाम्रो कोड हेऱ्यो भने यही सेसमी कोडले तपाईँको ड्रिफ्टको कुरो गरेको छ है। मैले यहाँ ड्रिफ्ट सर्च गराउँदा एकचोटि, भेटिन्छ कि भेटिँदैन, यसले पनि यो स्क्यान कपी हो देखाएन, ड्रिफ्ट हाम्रो कहाँ छ त खोज्नु पऱ्यो, अलिक पछाडितिरै होला, त्यो हेर्दाखेरि त ऊ कपी नै जस्तो लाग्छ, किन यसले सर्च गरेन, प्रोटेक्ट गरे हो कि सर्चलाई, आई डोन्ट, उसैबाट जाउँ, यही सेसमै कोडैले भने हुन्छन्, यो कन्टेन्टमै जाउँ, यसमा फेरि कन्टेन्ट दिएको छ कि छैन, कन्टेन्ट विदाउट कन्टेन्ट कोड हो यो, खोज्नै पर्ने, 4, 5, 6मा कन्टेन्ट दिएको हुन्छ, रेगुलर इरेगुलर कोफिसियन्ट ड्रिफ्टको कुरा गरेको हुन्छ है, यो पुरानोमा लास्टतिर थियो, यसमा कहाँतिर गरेको छ एकचोटि खोजौँ न, ल्याटरल फोर्स यति आयो, मिनिमम डिजाइन ल्याटरल फोर्स, डिजाइन एक्सेसन रेस्पोन्स डुअल सिस्टम डिजाइन इम्पोज लोड यति यति, ल्याटरल रेजिस्टिङ सिस्टम यति, लोड यो भयो यो भयो, सिस्मिक वेट, इक्विवेलेंट स्टैटिक मेथड, यो वर्टिकल डिस्ट्रीब्यूशन, डायफ्राम डायनामिक एनालाइसिस मेथड, डायफ्राम टाइम स्टेट रिस्पोन्स स्पेक्ट्रम, नंबर अफ मोडल, यदि मोडल एनालाइसिस कुरो आयो, यसरी यदि अनरेन्फोर्समेंट इनफुल वाल्स टॉर्सन कुरो आयो, यहाँ छ डिफर्मेसन है,
डिफॉर्मेशन ऑफ आरसी बिल्डिंग शैल बी ऑब्टेन फ्रॉम द स्ट्रक्चर एनालिसिस इन स्ट्रक्चर मॉडल बेस्ड ऑन द यति यति हामी भनिसक्यौ. स्टोरी ड्रिफ्ट लिमिटेशन, स्टोरी ड्रिफ्ट इन एनी स्टोरी शैल नॉट एक्सीड 0.004. यो हेर्दाखेरि हाम्रो त एक्सिड भएको छैन, ठिक छ है. 0.004 एक्स डाइरेक्सन फोर्स लगाउँदाखेरि एक्स डाइरेक्सनको ड्रिफ्ट चाहिँ लिमिटमा छ, अहिले पनि ड्रिफ्टको हिसाबले ठिकै छ बिल्डिङ है. यो मैले जेनरल कुरोहरू भनिरहेको छु भन्नाले. अब अर्को कुरो अर्को पनि पढौँ. डिस्प्लेसमेन्ट इस्टिमेट्स अब्टेन्ड फ्रम द डाइनामिक एनालाइसिस मेथड सेल नट बी स्केल्ड एज गिभेन इन 773. अब हेर्नुहोस् है, यहाँ लास्टमा भनेको छ है, यहाँ हेर्नुहोस् मैले अघि भनेको थिएँ नि त्यो यो 773 भनेकै तपाईँले मोमेन्ट अफ इनर्सिया कलमको 70% पिमको 35% लिने हो भने त्यति बेला स्केल गरिरहनु पर्दैन. तर अरू केसमा त्यो नलिने हो भने स्केल चाहिँ गर्नुपर्छ है, आरले 5 times गर्नुपर्छ. पुरानो कोडले भने छ, यहाँ चाहिँ भने छैन. स्टोरी टु यति बेस यति यो कुरो भनेकै छैन, पुरानोले भनेको थियो. डिस्प्लेसमेन्ट तपाईँले सेपरेसन यहाँ छ है, ल ठिक छ. यो तपाईँले यो भनेको तपाईँले अब यो क्र्याक सेक्सनको मोमेन्ट अफ इनर्सियाहरू लिनुभएको छ भने डिस्प्लेसमेन्टलाई डिस्प्लेसमेन्ट चेक गर्दै हुनुहुन्छ भने स्केल गर्नु पर्दैन. तर यसमा डिफर्मेसन केपेबिलिटी नन सेस्मिक मेम्बर यता यता के छ यो सबै आफै हेर्नुहोस्. मैले मेजर कुरो है, सेपरेसन बिट्विन टु एडजेसेन्ट बिल्डिङ. कहिलेकाहीँ तपाईँ एउटै बिल्डिङलाई दुईवटा पार्टमा राखेर एनालाइसिस गर्नुहुन्छ नि, हो त्यति बेला सेस्मिक ज्वाइन्ट अथवा ग्याप कति राख्ने भने त्यसको लागि हामी सेपरेसन बिट्विन टु एडजेसेन्ट युनिट्समा कति गर्नु पऱ्यो भने टु एडजेसेन्ट बिल्डिङ अर टु एडजेसेन्ट युनिट्स अफ सेम बिल्डिङ विथ सेपरेसन ज्वाइन्ट बिट्विन देम सेल बी सेपरेटेड बाई ए डिस्टेन्स इक्वल टु आर टाइम्स. आर भनेको रिस्पोन्स रिडक्सन फ्याक्टर. तपाईँले 5 लिनुभएको छ भने 5 times सम अफ द स्टोरी डिस्प्लेसमेन्ट डेल्टा 1 एन्ड डेल्टा 2 क्यालकुलेटेड एज पर द 7-11-1 भनेको यही यसको हिसाबले क्यालकुलेटर गरेको है. अफ द टु बिल्डिङ्स अर टु युनिट्स अफ द सेम बिल्डिङ टु एभोइड द पाउन्डिङ एज टु बिल्डिङ एउटाले अर्कोलाई हिट नगरोस् भनेर है. जस्तो एउटाको म्याक्सिमम् डिफ्लेक्सन यति आयो अर्कोको यति आयो भने दुइटाको सम गर्नुहोस् र त्यसलाई 5 times मल्टिप्लाई गर्नुहोस्, त्यति सेपरेसन चाहिन्छ. त्यो पनि अझ हरेक स्टोरीमा गर्दै जाँदाखेरि म्याक्सिमम् टपमा हुनसक्छ, कहिलेकाहीँ टपमा नभएर त्योभन्दा तलको एक दुईवटा स्टोरी तल पनि हेर्नुपर्ने हुन्छ. कुनै बिल्डिङमा सबभन्दा म्याक्सिमम् डिस्प्लेसमेन्ट टपमा हो भने हेर्दै पऱ्यो. कहिलेकाहीँ दुईवटा बिल्डिङको यो कुरो हेर्दाखेरि कुनै 4 बिल्डिङ छ, कुनै 8 बिल्डिङ छ, अथवा 6 छ भने त्यति बेला हामी 6 हेर्न परेन त, अर्को 6 बिल्डिङको माथिल्लो डिस्प्लेसमेन्ट हेर्न परेन, सेम लेभलको हेर्नु पऱ्यो. 4 यहाँको छ भने मात्रै छ भने 4 बिल्डिङमै म्याक्सिमम् यो अप्लाई गर्नु पऱ्यो, त्यति सेपरेसन भए चाहिँ पुग्छ है. 7-11-4 हुनु पर्थ्यो ए, होइन होइन, एज पर यति हो, ठिक छ यति भने. When the floor level of adjacent units of a building or the building are at same level, the separation at distance shall be calculated by eti eti, where R1 delta 1 correspond to the eti eti eti. यो भनेको त्यो ठिकै हो, त्यही कुरो हो. सेम लेभल छ भने R1 delta 1 plus R2 delta 2. कहिलेकाहीँ तपाईँको दुईवटा बिल्डिङको फरक फरक रेस्पोन्स रिडक्सन फ्याक्टर युज गरेको छ भने फरक फरक गर्नु पऱ्यो, त्यही कुरो मात्रै हो. होइन, R1 डेल्टा करस्पोन्ड बिल्डिङ 1, R2 करस्पोन्ड बिल्डिङ 2, बिल्डिङ 2 यति मात्रै भनेको छ. यो 5 times यहाँ हेर्नुहोस् है, कतिपय सी रिभिजन गर्यो कतिपय गरेन भन्नाले यो हिसाबले क्यालकुलेट गर्ने फाइल गर्ने. तर यहाँ भनिसकेको छ नि तपाईँले पहिले यो 30% र 70% लिनुभयो भने यहाँ पनि स्केल गरिरहनु पर्दैन. यो चिजहरू अब कतिपय गन्जागोलै छोडिदिएको छ रिभिजन गरे पनि, तर यो चिज त मैले भने नि, यो चिज त मान्छेले गर्न थाल्यो भने क्र्याक्ड एनालाइसिस परफर्म बेस्ड एनालाइसिस गर्ने हो भने गर्नुपर्छ. अहिलेलाई हामी पनि गर्दैनौँ, त्यहाँ पनि नगरिरहेका हामीले सुनेको छौँ है. यस्ता चिजहरू डिस्कसन फोरमहरू तपाईँहरूले मा हेर्न सक्नुहुन्छ अथवा नेटमै पनि पाइन्छ यस्ता चिजहरू. अब कतिपय मैले फेरि पनि भने स्ट्रक्चर डिजाइन पर्फेक्ट अरू कानुन यो कानुन जस्तै मान्यता प्राप्त छ, तर अरू कानुन जस्तो हरेक कुरो छैन. डिजाइनरको पनि त छ नि, तपाईँले कोडमा हेर्नुभयो भने कतिपय केसमा एज पर डिजाइनर रिक्वायरमेन्ट अथवा एज पर इन्जिनियरिङ चार्जहरू तपाईँको इन्जिनियरिङ कम्युनिटीलाई कुनै लेगल अथवा वकिलले आफ्नो हिसाबले बाइन्ड कहिले पनि गर्न सक्दैन. इन्जिनियरलाई इन्जिनियरकै आफ्नै रिसर्च आफ्नै लले बाइन्ड गर्ने हो, केही हदसम्म त होला.
मैले हल्का कुरो मात्रै गरेँ है यो चिजहरूलाई ल अहिलेलाई हो अब यो हिसाबले हाम्रो मैले यो देखाउँदै थिएँ तपाईँको यो यतातिर ठिक छ वाई डाइरेक्सनको पनि हेरौँ न वाई कि वाई लगाएर इक्युवाई लगायो भने यति बेला पनि अब यो भ्यालु नै हेरौँ भ्यालुमै हेरौँ यहाँ हेर्दा त कमै देखिरहेछ फर्मेटेड वाईमा हेर्नु भयो 0.004 भन्दा कमै छ भन्नाले ड्रिफ्ट यहाँबाट पनि ठिकै छ अब हामी डिजाइनमै छिर्नु पर्यो ड्रिफ्ट पनि कन्ट्रोलमा छ टाइम पिरियड बढी देखिएछ टाइम पिरियडको हिसाबले त हामीले स्टिफनेस कोडल फर्मुलाको हिसाबले ल्याउनलाई त अलिक कलम साइज बढाउनै पर्ने देखिन्छ अथवा पढ्दैन भने त्यो पनि हेरौँला अब चाहिँ हामी डिजाइनमा जानु पर्यो तर डिजाइनमा जानुभन्दा पहिला त एक दुईवटा चिज अझै एप्लाई गर्नै बाँकी छ त रेस्पोन्स स्पेक्ट्रम हाल्नु पर्यो अर्थक्वेक लोड रेस्पोन्स स्पेक्ट्रम मेथडबाट त हाल्नै पर्यो अब भनिसक्यो त र अर्को कुरो सेस्मिक कोफिसियन्ट मेथडमै पनि हामीले यो इसेन्ट्रिसिटीहरू हाल्न पर्यो यो जुन यो कोड भनेको थियो नि भन्नाले तपाईँले अब इसेन्ट्रिसिटी पत्ता लाउनु पर्यो इसेन्ट्रिसिटी पत्ता लाउनलाई आज तपाईँहरू क्लासको स्टेटस के छ 10:15 छ क्लास छ भने त हल्का एउटा स्लाइडहरू हेर है स्टिफनेस क्यालकुलेसनको कुरो म अलिकति एउटा स्लाइड देखाउँछु गर्ने काम चाहिँ भोलि नै गरौँला यो सब पहिला गरिसकेकै हो यो टाइम पिरियडहरू कुनै टाइमहरूको यति यति देखिएछ है यो यो सबै यतितिर जानु परेन रेस्पोन्स स्पेक्ट्रम यो सबै पुरानो कोड राखेको होला यो सब मैले यो सबै मैले चर्चा गरिसकेको चिज भयो टर्सनको कुरो टर्सन बिल्डिङमा आउनु कारणहरू चाहिँ के हुन्छन् अलिकति यो चिजहरू चर्चा गरिदिन्छु है दुईवटा कारणले आउने सम्भावना हुन्छ एउटा त यो इक्जाम्पल दिएको छ एउटा रुखमा यसरी के छ हेर्नुहोस् त एउटा रुखमा यसरी तपाईँको पिङ खेल्ने हो भने मान्छे बिचमा बस्यो दुइटै यो दुइटै डोरी इक्वल छ मान्छे बिचमा बस्यो भने टर्सन हुँदैन जतिसुकै यहाँ पिङमा तल्ला थपे पनि त्यही कुरो हुन्छ दुइटै डोरी इक्वल र मान्छे बिचमा बस्यो भने हुँदैन भने अर्को सम्भावना के हुन्छ हेर्नुहोस् त डोरी इक्वलै भए पनि मान्छे छेउमा बस्यो भने पनि त पिङ टर्सनली हुन्छ नि त एउटा त्यो कारण र अर्को कारण यो सेकेन्ड फिगर हेरौँ सेकेन्ड फिगरमा एउटा डोरी लामो र एउटा डोरी छोटो भए पनि टर्सनली हुन्छ कि ठ्याक्कै बिल्डिङको इक्विभ्यालेन्स सिस्टममा हेर्ने भने त एकातिर स्टिफनेस कम एउटा एकातिर बढी त्यो भनेको स्लो बिल्डिङ पनि हुनसक्छ अथवा कहिलेकाहीँ नम्बर अफ कलम पनि एकातिर कम भयो भने त्यसको कारणले सोर्स अफ टर्सनहरू कहाँबाट हुनसक्छ एउटा यो यो भनेको ठ्याक्कै डोरी लामो र छोटो देखाउनु भनेको स्टिफनेस एकातिर कम र बढी भएको रिजन लेन्स हो मान्छे एकातिर छेउतिर बस्नु भनेको युटिलिटीको हिसाबले तपाईँको बिल्डिङको पर्पजको हिसाबले एकातिर बढी मास अर्कोतिर कम भयो भने पनि तपाईँको स्टिफनेस सेन्टर र मास सेन्टरमा फरक पर्न जान्छ जसले गर्दा इसेन्ट्रिसिटी आउँछ र फलस्वरूप टर्सन आउँछ अब यो इसेन्ट्रिसिटी क्यालकुलेट कसरी गर्छौँ त यो एकदमै सिम्पल इक्जाम्पल देखाएको छ तपाईँहरूले डाइनामिक अफ स्ट्रक्चरमा यो पढ्नु भएको होला चाहिने फ्रेम स्ट्रक्चर हो त्यो इक्जाम्पल गराउँछ गराउँदैन मलाई थाहा छैन त्यो पनि सिक्नुपर्ने हुन्छ है यसमा कुनै वालको अब वाल स्ट्रक्चरहरूमा इक्जाम्पल यहाँ देखाएको छ वाल स्ट्रक्चरमा प्राय लेन्थतिर मात्रै स्टिफनेस लिन्छ ब्रेथतिर लिँदैन भने जुन हुन्छ है मेसनरी स्ट्रक्चरमा मेसनरी वालहरूको भने अब यसमा पनि स्टिफनेसलाई के टाइम्सले मात्रै गरेको छ क्यालकुलेसन मात्रै देखाएको छु यसको 1.5K यसको के यसको 0.5K 1.5K 1.2K र बिल्डिङ डाइमेन्सन यसरी छ यसमा मासहरू यसरी यसरी राखेको छ यहाँ हेर्नुहोस् है यहाँ राखेको छ है यहाँ यति छ होल बिल्डिङमा यो स्ल्याबमा 700 केजी पर मिटर स्क्वायर छ र कुनामा 1000 केजी पर मिटर स्क्वायर छ यसको अब तपाईँले सेन्टर अफ स्टिफनेस र सेन्टर अफ मास निकाल्नुहोस् अफकोर्स फाइनली इसेन्ट्रिसिटी निकाल्नुहोस् इसेन्ट्रिसिटी भनेकै सेन्टर अफ मास माइनस सेन्टर अफ स्टिफनेसको डिफरेन्स हो अब यसमा तपाईँले सेन्टर अफ मास तपाईँले बेसिक फर्मुला हो निकाल्न सक्नुहुन्छ एरिया लियो त्यहाँको मास लियो त्यहाँको सिजी लियो गरेर एमआई एक्सआई एमआई वाई वाई दुवैतिरको तपाईँले एक्स बार वाई बार निकाल्न सक्नुहुन्छ सेन्टर अफ मास
सेंटर अफ स्टिफनेस कसरी निकाल्छौ त यहाँ गरेको छ म हल्का एक्सप्लेन गर्छु हेर्नुहोस् है सेंटर अफ स्टिफनेस अब मानौ यसमा सेंटर अफ मास यहाँ पर्यो सेंटर अफ स्टिफनेस कसरी डिफाइन हुन्छ त सेंटर अफ स्टिफनेस मा तपाईले निकाल्दाखेरि जुन वाल को अब हामीले वाई डाइरेक्शन को कुरा गर्दैछौ भने यहाँ हामी बेसमै एक्स एक्सिस वाई एक्सिस मानेछौ भने y डाइरेक्शन को कुरा गर्दाखेरि यसको र यसको र यसको स्टिफनेस मात्र एक्टिभ हुन्छ यहाँ देखाएको छ यसको यसको लिदैन यो यो लेखेको चाहिँ यो डाइरेक्शन को लागि हो है मेसनरी स्ट्रक्चर को एग्जांपल देखाएको छ यो हामी लिन मिल्दैन त्यसरी यहाँ यो एग्जांपल मा गरेको त्यो हिसाबले y डाइरेक्शन को गर्ने हो भने त y डाइरेक्शन को स्टिफनेस ले त तपाईको स्टिफनेस सेन्टर त x सित दिन्छ त x r को भ्यालु दिन्छ र x डाइरेक्शन मा एक्टिभ भएको स्टिफनेस ले त y r को भ्यालु दिन्छ हेर्दै खेरि तपाईहरुले फिल गर्ने कुरा हो है बिल्डिङ लाई हामीले y तिर फोर्स लगायो भने यता बढी स्टिफनेस यता कम भयो भने त के हुन्छ त x डाइरेक्शन को सेन्टर को फरकको हिसाबले टर्सन आउँछ त्यही हिसाबले यसको फर्मुला हामी के गर्छौ भने त अफायरलाई फोर्स को अप्रोच मा गर्न सक्छौ समेशन अफ फोर्स समेशन अफ fy गर्नु भयो भने फोर्स भनेको के भयो त के डेल्टा अथवा डेल्टा को रिस्पेक्ट अथवा सोझै फर्मुला हेर्नु भयो भने हेर्नुस् त x बार इक्वल टु हामीले के गर्छौ भने त सेन्टर अफ स्टिफनेस को लागि है x बार इक्वल टु समेशन k डेल्टा हैन एकछिन है यसको हामी के गर्छौ भने k डेल्टा x k डेल्टा y k डेल्टा के डेल्टा डेल्टा त सबै एउटै हुन्छ काटिन्छ त्यसलाई हटाउँ हामीले गर्ने भनेको के हो भने त समेशन के आई एक्स आई इन्डिभिजुअल को कोर्डिनेट कति छ भन्नाले यसको फर्मुला कस्तो हुन्छ भने x बार r भन्नु सेन्टर अफ मास मा m भन्नु हुन्छ भने x बार r भनेको समेशन के y भन्नु है x तिर भन्ने छ नि y तिरको स्टिफनेस हो नि त के भनेको स्टिफनेस लाई भन्छ भने समेशन के वाई एक्स आई आर डिवाइड बाइ समेशन के आई तर के आई पनि कतातिरको के वाई आई भन्नु है यसलाई लेख्नु पर्यो भने तपाईहरुले कसैले टिप्नु हुन्छ भने लेख्नुस् एक्स बार इक्वल टु समेशन के वाई आई इन्टु एक्स आई अथवा एक्स आर आई भन्नु इन्डिभिजुअल को डिवाइड बाइ यो भनेको माथि मल्टिप्लिकेशन को समेशन भयो भने तल चाहिँ समेशन के वाई आई मात्रै हुन्छ यसबाट एक्स बार निकाल्छौ करस्पोन्डिङ सिमिलर फर्मुला तपाईको वाई बार को लागि सेन्टर अफ स्टिफनेस को लागि हामी निकाल्न सक्छौ अब हामी आरसीसी फ्रेममा गर्ने भने त वालमा एक्स तिरको स्टिफनेस लिदाखेरि यो यो वाल मात्रै आयो वाई तिरको लिदाखेरि यो यो मात्रै आयो फर्मुला र यसमा तपाईहरुले पढ्नु भएको होला टर्सनली कपल्ड सिस्टम नन कपल्ड सिस्टम यो दुईटै एउटै प्वाइन्टमा पर्यो अथवा इसेन्ट्रिसिटी 0 भयो भने टर्सनली अनकपल सिस्टम भन्छौ परेन भने इक्वल टु 0 भएन इसेन्ट्रिसिटी भने कपल सिस्टम भन्छौ त्यसको लागि फेरि पनि जुन हाम्रो इसेन्ट्रिसिटी म्याग्निफाई गर्ने फर्मुला थियो त्यो हिसाबले डिजाइनहरु गर्नुपर्ने हुन्छ यसमा अरु डिटेल त चाहिदैन तर यही चीजहरु तपाईहरुले फ्रेम बिल्डिङको कुरा गर्यो भने अब के को भ्यालु निकाल्ने कसरी त वालको सिस्टमको म कुरा गर्दिन के को भ्यालु कसरी निकाल्ने भने lateral displacement को कुरा गर्छु भनेर एउटा कलम सिस्टम को तपाईको स्टिफनेस भनेको के को भ्यालु मात्रै सोझै 12 ei/l क्यू हुन्छ है म्यानुअली क्याल्कुलेट गर्नु पर्यो भने lateral unit displacement को लागि त तपाईको त्यहाँ फोर्स लाग्ने भने फोर्स पर युनिट डिस्प्लेसमेन्ट त हो नि भनेले 12 ei/l क्यू हुन्छ एकातिर स्क्वायर कलम हो भने दुवैतिर सेम हुने भयो शियर वाल हो भने त लोंगिट्युडनल तिर पनि त्यही पनि 12 ei भनेपछि लोंगिट्युडनल तिरको मोमेन्ट अफ इनर्सिया लिनु पर्यो धेरै हाई हुन्छ त्यतातिर उसको एक्टिभनेस धेरै हुन्छ शियर वाल भनेको आरसीसी वाल हामी यसमा पार्टिसन वालहरु कन्सिडर गर्दैन एक्स डाइरेक्सन तिर पनि अब यहाँ शियर वाल को लिन सक्छौ तर मोमेन्ट अफ इनर्सिया अब एकदमै कम हुन्छ कलम को भने दुवैतिर स्क्वायर कलम हो दुवैतिर कलममा पनि रेक्टेंगुलर डाइमेन्सन को कलम भयो भने दुवैतिर फरक फरक हुन सक्छ मेसनरी वाल को केस मैले यहाँ देखाएको एक्जामपल एक तिर अर्को तिर एक्टिभै हुँदैन भने भन्या छ नि त्यो हिसाबले मात्र है अलिकति यो स्लाइडमा भनेको एक दुईटा कुराहरु पनि म एक्सप्लेन गर्दिन अघि यो चीज त एक्सप्लेनै गरे टर्सन आउने टर्सन को सोर्स यसमा के एक्सप्लेन गरेछ भने अर्थक्वेक इन्जिनियरिङ को बारेमा हल्का अब
पढ्नेले पढ्नु भएको होला, नहुनेलाई त थाहा छैन है। अर्थक्वेक फोर्स कसरी कहाँ बढी आउँछ त? अर्थक्वेकको लागि तपाईँले एउटा अलिकति म्याग्निच्युडको कन्सेप्ट पनि नपढेकालाई थाहा हुँदैन है। अर्थक्वेकको म्याग्निच्युड दुई किसिमका हुन्छन् मेजरली। एउटा हामी अर्थक्वेकको म्याग्निच्युड भन्छौँ, अथवा त्यो रिक्टर स्केल हुन्छ नि, म्याग्निच्युड मात्रै हो अथवा मोमेन्ट स्केल, यो चिजहरू तपाईँको अर्थक्वेकको जेनरली म्याग्निच्युड स्केल भन्छौँ, अथवा दुई हिसाबले नाप्ने गरिन्छ। एउटा म्याग्निच्युड स्केल भन्छौँ र अर्को इन्टेन्सिटी स्केल। अरू धेरै धेरै स्केल होला तपाईँले पढेको, तर मेजर भनेको म्याग्निच्युड स्केल भन्छौँ र इन्टेन्सिटी स्केल भन्छौँ। म्याग्निच्युड स्केल भनेको तपाईँको अर्थक्वेकको कति ठुलो अर्थक्वेक आयो त्यो मात्रै रिप्रेजेन्ट गर्छ, तर इन्टेन्सिटी स्केल भनेको तपाईँको लोकेसनमा त्यसको इफेक्ट कति भयो त, अथवा तपाईँको लोकेसनमा त्यसले कति हल्लायो त, द्याट इज द इन्टेन्सिटी स्केल हो। त्यो चाहिँ फरक बुझ्नुपर्छ है तपाईँहरूले। म्याग्निच्युड स्केलमा रेक्टर स्केल हुन्छ अथवा मुमेन्ट म्याग्निच्युड हुन्छ, हाम्रो नेपालले अझै युज गर्ने रेक्टर स्केल हो, यो युएसजिएस अमेरिकनहरूले युज गर्ने मुमेन्ट म्याग्निच्युड स्केल हो, म्याग्निच्युड के अरे मुमेन्ट स्केल हो। तर त्यो सबै भनेको तपाईँको के हो त, म्याग्निच्युड स्केल हो, जसले मुमेन्ट म्याग्निच्युडले टोटल इनर्जी कन्सेप्टमा गर्छन् त्यो अमेरिकनहरूको युएसजिएसले, भनौँ न टोटल इनर्जी कति रिलिज भयो त्यो हिसाबले एस्टिमेट गर्छ भने, रिक्टर स्केल केमा बेस्ट छ भने म्याक्सिमम एम्प्लिच्युड कति आयो, कता कता दुइटै रिलेट हुन सक्छ, नजिक नजिकै भ्यालु आउँछ तर फरक छ। म्याक्सिमम एम्प्लिच्युड कति आयो त्यसले रेक्टर स्केल भन्छ, त्यही भएर रेक्टर स्केल र म्याग्निच्युड स्केलको पनि भ्यालु फरक भएका देख्न सक्छौ। केही रेन्जसम्म नजिक नजिक हुन्छ, केही रेन्ज भएपछि फरक हुनसक्छ, पार्टिकुलर अर्थक्वेकमा फरक आस्पेक्टै हो। म्याक्सिमम एम्प्लिच्युडबाट मेजर गरेपछि र म्याक्सिमम इनर्जीबाट गरेपछि फरक फरक अफकोर्स हुनुभयो। तर इन्टेन्सिटी स्केल भनेको तपाईँको लोकेसनमा, गोर्खा अर्थक्वेकमा त गोर्खामा त कति आएको होला पिजिए, त्यहाँ सिस्मोग्राफै थिएन थाहा छैन, काठमाडौँमा 0.18 पिजिए अथवा प्रोबेबल ग्राउन्ड एक्सलेसन भन्छ है, प्रोबेबल म्याक्सिमम ग्राउन्ड एक्सलेसन अथवा त्यसरी भनिन्छ है। भन्नाले ग्राउन्ड एक्सलेसन काठमाडौँमा आएको तपाईँको दुइटै डाइरेक्सनमा हेर्दाखेरि त तिनटै डाइमेन्सनमा जेडतिर पनि आएको छ, त्यही 0.17 0.18 रेन्जमा छ अफ जी एक्सलेसन ड्यु टु ग्राभिटी भने। अब त्यहाँ कति छ थाहै छैन, अब कुनै मेथडले थाहा पाउला त्यो भनेको एउटा, त्यसलाई त्यसरी अब सबै ठाउँमा सिस्मोग्राफ त हुँदैन भने अर्को मेथड तपाईँको इन्टेन्सिटी स्केल नाप्ने भनेको तरिका भनेको तपाईँको त्यसमा 13 ग्रेड हुन्छ। त्यो भनेको अब एउटा ग्रेडमा सोझै मान्छेलाई हल्लाएको फिल भयो भने यसलाई एउटा ग्रेड गर्ने, अलिकति धेरै हल्लायो भने अर्को ग्रेड गर्ने, विन्डोहरू चर्कियो केही साउन्ड आयो त्यसलाई अर्को ग्रेड गर्ने, स्ट्रक्चरहरूमा मजाले क्र्याक देख्यो फेल भएन भने मेजर त्यो एरियामा भने त्यसलाई एउटा ग्रेड भन्ने, धेरै स्ट्रक्चरहरू फेल भएको छ क्ल्याच भएको छ भने त्यसलाई एकदमै अर्को ग्रेड भन्ने, त्यो भनेको 8 ग्रेड हो। कसैले सुन्नु भएको होला 8 इन्टेन्सिटी अथवा हाम्रो अहिलेको संसद भवन डिजाइन गरेको भन्छ 8 इन्टेन्सिटी स्केल भन्छन् के, त्यो भनेको फेरि पनि त्यो चिजहरू हामीले अहिले हेर्ने भनेको जोन फ्याक्टर हो, जोन फ्याक्टरसँग रिलेट गरेको है, इम्पोर्टेन्स फ्याक्टरको कुरो पनि आउँछ, सबै कुरो आउँछ, त्योसँग ट्याक्कै रिलेसनसिप के छ मलाई पनि थाहा छैन, तर त्यो चाहिँ एकअर्कासँग रिलेटेड हो। यहाँ आउने पिजिए कति हुनसक्छ त हामी त्यसको लागि डिजाइन गर्छौँ, यो होइन कि गोर्खामा कति रेक्टर स्केलको, रेक्टर स्केलको लागि कुनै पनि स्ट्रक्चर डिजाइन हुँदैन, यो पनि क्लियर हुनुहोस् है। भोलि पर्सि हामी स्ट्रक्चर डिजाइन गर्छौँ, कसैले भन्छ भने हामी अरूले त भन्छ यो बिल्डिङ चाहिँ यति रेक्टर स्केललाई धान्छ भने टेक्निकल एज ए टेक्निकल पर्सन त हामी बुझ्छौँ नि के फरक हो, भन्दाखेरि कमसेकम बुझ्न पऱ्यो भनेर मैले मात्रै यो नलेजहरू तपाईँहरूलाई हल्का हल्का छलफल मात्रै गरिदिन खोजेको है। त्यही हिसाबले भन्नाले यो म्याग्निच्युड स्केल अथवा इन्टेन्सिटी स्केल भनेको ठ्याक्कै कस्तो चिज हो भने त, एक ठाउँमा हामीले ट्युबलाइट जलाउँछौँ अथवा बल्ब जलाउँछौँ भने त नजिकै धेरै लाइट आउँछ, टाढा टाढा घट्दै जान्छ, त्यही हो पिजिए। गोर्खामा आयो त्यो भने काठमाडौँमा कम इफेक्ट आयो, अझै पूर्व जाँदा कम इफेक्ट आयो, तराईतिर इन्डियातिर कम इफेक्ट आयो, नजिक बढी इफेक्ट आयो नि त। तर ठ्याक्कै यो रेक्टर स्केल र म्याग्निच्युड स्केल भनेको टोटल इनर्जी रिलिज कति भयो त त्योसँग डिपेन्डेन्ट चिज हो त्यो स्केलले। एउटै रेक्टर स्केलको भूकम्प एक ठाउँमा बढी ड्यामेज गर्छ, अर्को ठाउँमा कम गर्छ, हल्लाउने त संसारैभरि हुनसक्छ अथवा केही पर्सन हुनसक्छ, त्यो हिसाबले त्यो फरक चाहिँ हामी बुझ्ने चाहिँ गरौँ है। यो टर्सनको कन्सेप्ट मैले पहिल्यै भनिसकेँ, आरसी बिहेभियर, अब यो बिहेभियर फ्रेमको कुरो यो म पछि पनि भन्छु है, हाम्रो एनालाइसिस पार्टहरू अथवा
bending moment, shear force of the air, and the load combination of volume. As a labor which are male, ethylene or co, or co, the hamming a key also under building to stiffness calculation. Tabayo manually garner one is mass center, tabayo like load calculation also. Mass center nikalnus te basic formula ho stiffness center ko lagi pani maile formula bhane manually nikalnu parne bhane tesari pani aba yaha lateral resisting load system ke ho ta column haru sabai column lai nikalnus ka parcha eccentricity manually tesari nikalne ho ha mi ekai choti aba e taps le shaft le ta nikaldaina e taps le nikalne option cha tara tyo calculation ko lagi feri pani hamro assumption ke huncha ta theoretical formula pani tei ho floor chai rigid cha हामीले मोडलिङ गरे पनि नगरे पनि इसेन्ट्रिसिटी निकाल्नलाई त हामीले फ्लो रिजिड मान्नै पर्ने हुन्छ मोडलमा हामीले त्यसलाई एक्ज्याक्टली अप्लाई गरौ नगरौ एक्ज्याक्ट स्टिफनेस निकाल्ने हो फ्लोलाई स्टिफनेस नमान्ने हो भने त यो कस्तो कम्प्लेक्स हुन्छ होला फर्मुला आई डोन्ट नो त्यही भएर त्यतातिर हामी जाँदैनौ त्यो निकाल्नसम्मलाई हामीले फ्लोलाई रिजिड मानेरै त्यो फर्मुलाको डेरिभेसनको पछाडिको ब्याकग्राउन्ड नै हो फ्लोर चाहिँ रिजिड हो है त्यो हिसाबले म्यानुअली निकाल्नुस् अथवा इटेसमा निकाल्नको लागि त्यो चीज निकाल्नको लागि जबसम्म मैले रिजिड फ्लो डायग्राम असाइन गर्दिन यसले देखाउँदैन सेन्टर अफ मास देखाउँछ सेन्टर अफ स्टिफनेस देखाउँदै देखाउँदैन त्यसको लागि म टेम्पोररी यहाँ पनि मैले त रिकमेन्ड गर्छु एनालाइसिसहरुको लागि तर त्यो चीज निकाल्न पर्यो भने तपाईले अब यहाँ डायग्राम असाइन गर्छौ पछि फेरि हटाइदिन्छौ चाहिदैन हामी त्यो हिसाबले रियल एनालाइसिसमा जाँदैनौ भने तर निकाल्नलाई एकचोटि अप्लाई गर्छौ नेक्स्ट क्लासमा गर्छौ आज 10:03 पनि भइसक्यो ठिकै छ घरबाटै क्लास गर्ने हो खाना खाँदै क्लास गर्नु होला आजलाई यतिमै स्टप गरौ है भोलि चाहिँ हामी कन्टिन्यू गर्छौ